상계 최단 초기 전남다 장주 발도 단위 개수지 다기 진서기 비해서는 돌아 편지를 상계 두보로 쇼 상계 최단 초기 전남다 장주 발도 단위 개수 다기 진서기 비해서는 기 돌아 편지를 상계 두보로 쇼 상계 최단 초기 전남다 장주 발도 단위 개수 다기 진서기 돌아 편지를 상계 두보로 쇼 신장 탐제 대화다 대위 기단 덴보로 교로지 dungalda dungalgi gyudan thawra gyoroji dungala mepe dewa da midawra gyoroji ngerin chada da da tangim nabra gyoroji ya paden zare lama rimbo chi andagi chiura pemen tin chiura tali shikun bonde jes kusun du gyengo do zando so sashi puje jushin me do tamari ra ne jengi de gyamba de sangye jing do me de bro tukun namdo shindo chabrasho guru buddha bodhisattva sapari vara ratna mandala puja mega samudra spa samaye ho simjen namge sambada lui cheda cheda vara chejang thumma thyabayi cheke korolo korondu su संपूर्ण प्राणी को हितार्थ कल्याण था सम्मा सम्बुद्धता प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना मा अहिले हामी कसरी छ पारमिताहरू को अभ्यासलाई निखार र शुद्धता पार्दै लगिन्छ भन्ने कुरामा अध्ययन र अध्यापन गर्दैछौँ। एउटा शब्द छ यो भोट भाषामा, अब यसलाई संस्कृतमा अलिक गाह्रो छ यो शब्द। संस्कृत भाषामा निसरण भन्ने शब्द प्रयोग भएको छ। र भोट भाषामा यसलाई न्यपर जुवा भन्ने एउटा शब्द छ। यो शब्द एकदमै महत्त्वपूर्ण छ। विशेष गरेर धम्म साधना गर्ने साधक साधिकाहरूको लागि न्यपर जुवा। तसर्थ अब यो न्यपर जुवा किन धेरै महत्त्व रह्यो त यो शब्द भन्दाखेरि धम्म अभ्यास गर्ने साधक साधिकाहरूको लागि अब हामीले धम्म अभ्यास के को लागि गर्दैछौँ भन्ने कुराहरू आयो। मात्र यसै जुनीमा सुख सुविधा आयु लामो सुस्वास्थ्य धन सम्पत्तिले समृद्ध केही शिक्षित हुने जस्ता कुराहरूलाई मात्रै सीमित राखेर धम्म साधना गरिएको छ भने त्यो धम्म साधनालाई चाहिँ न्यपर जुवा अथवा निसरण भनेर भनिँदैन अरे। फेरि हामीले धम्म साधना गर्दाखेरि हैन मरेपछि नर्कमा जान नपरोस्, प्रेतमा जान नपरोस्, पशुलोकमा जान नपरोस्, स्वर्गैमा पुगोस् भन्ने कुरामा मात्रै सीमित रहेर धम्म साधना गरिएको छ भने त्यसलाई पनि न्यपर जुवा भनिँदैन। त न्यपर जुवा भन्ने यो कुरो लागू हुनुको लागि चाहिँ धम्म साधना गर्ने साधक साधिकाको मनमा चाहिँ के आउनुपर्छ त भन्दाखेरि संसार रे अझै भव संसार भवचक्रको संसार। यो भवचक्रको संसार कहाँबाट कहाँसम्म छ त भन्दाखेरि तल सबभन्दा तल्लो अबिची नर्गदेखि लिएर गएर सबभन्दा माथिल्लो निराकार लोकसम्म, भगवानको भाषामा यसलाई अरूप धातु भनिन्छ। निराकार लोकसम्मलाई चाहिँ भव संसार भनिन्छ। त्यही भित्र स्वर्ग छ, त्यही भित्र नर्ग छ, त्यही भित्र मान्छेको चर पनि छ, त्यही भित्र अब ब्रह्मलोक पनि छ, त्यही भित्र अब हैन सच्चिदानन्द भन्ने निराकार लोक पनि छ, सबै छ त्यही भित्र। तर भगवानको हेराइमा यो सबै चाहिँ के हो त संसार अरे। र यो अघि भने जस्तो निस्सरण अर्थात् न्यपर जुवा
नेप्रजुवा भन्ने त्यो हुनुको लागि चाहिँ तपाईले साधना गर्दाखेरि सबभन्दा पहिला यस संसारबाट निस्किने खालको हुनुपर्छ हैन। तब मात्रै यसलाई चाहिँ अनि नेप्रजुवा भनिन्छ। चाहे तपाईले एउटा बत्ती बालेर भगवानलाई चढाए पनि, चाहे तपाईले बुद्ध शरण गच्छामी भनेर 3 पल्ट ढोक गरे पनि, चाहे तपाईले स्वयम्भू बौद्ध स्तूपहरू कोरवा गरे पनि, चाहे तपाईले एकछिनको लागि मैत्री भावना जस्ता अन्य ध्यान गरे पनि, चाहे तपाईले विपස්සना ध्यान गरे पनि, तपाईमा यो नेप्रजुवा भन्ने आउनुको लागि चाहिँ यो संसारबाट निस्किने, पूर्ण रूपमा निस्किने हिसाबको सोच आउनुपर्छ। त्यो सोचलाई भनिन्छ नेप्रजुवा रे। नत्र अहिले हामीले गुम्बामा गएर बिहारमा गएर पूजा प्रार्थना गर्छौं, यस्तो यस्तो यस्ता कुराहरुमा चाहिँ नेप्रजुवा हुँदैन, निस्सरण हुँदैन। तसर्थ यो निस्सरण हुनुको लागि चाहिँ अनि त्यो हुनुपर्छ। त्यसकारण अब यो नेप्रजुवा आउनुको लागि चाहिँ अनि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 4 वटा कुराबाट आसक्ति, 4 किसिमको आसक्तिबाट मुक्त हुनुपर्छ रे। त्यो भयो भने चाहिँ अब पक्का सम्यक दृष्टिमा हामी पुगिन्छ हैन। र अहिले मैले जो भने यसै चोराको लागि फाइदा होस्, यही राम्रो होस्, अथवा मरेपछि नरक प्रेत पशुमा जान नपरोस्, अथवा मरेपछि स्वर्गमा जन्म होस्, अथवा मरेपछि माथि ब्रह्मलोकमा जन्म होस्, अथवा मरेपछि माथि निराकार लोकमा जन्म होस् भनेर जे सोचेको हामी गरेका छौं भने त्यो सोचलाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्याग चित्त अझै आएको छैन। त्यो सोचमा त्याग चित्त अझै आएको छैन। त्यसकारण त्याग चित्त मैले अहिले नेप्रजुवा भन्ने यो शब्दलाई चाहिँ अलिकति बुझ्ने भाषामा त्याग चित्त भन्ने गरेको छु। यो पर्वते ठेट नेपाली भाषामा चाहिँ त्याग चित्त, त्यागले सम्पन्न भएको चित्तलाई नेप्रजुवा भनिन्छ। के त्याग्नु पर्यो भन्दाखेरि संसारलाई त्याग्नु पर्यो, संसारबाट निस्किनु पर्यो। किनकि संसार भनेको दर्दनाक छ भन्ने कुरा आउनु पर्यो नि, थाहा पाउनु पर्यो नि। त्यसकारण चाहे हामी गृहस्थी हौँला, चाहे हामी सन्यास लिएका हौँला, जो कोही पनि धम्म साधक साधिकाले यो कुरा नितान्त सुरुमै बुझ्न जरुरी छ। यदि तपाईले यो कुरा बुझ्न सक्नु भएन, नबुझिकनै तपाईले साधना गर्नु भएको छ भने त्यो साधनाबाट प्राप्त भएको चाहिँ फल जो छ त्यो फल भोग्न फेरि संसारमै आउनुपर्छ। संसारमा आएपछि के हुन्छ त? हाड मासुको शरीर लिएर आउनु पर्यो, यसलाई खुलाउनु पर्यो, यसलाई पिलाउनु पर्यो, यसलाई बाथरुम लानु पर्यो, यसको सेवा सुश्रूषामा खट्नु पर्यो, यसलाई खुवाइरहनु पर्यो, खुवाइ नै रहनु पर्यो हैन। समस्या त्यो हो। आफन्तसँग छुट्नु पर्यो, मन नपरेका समय भेट्नु पर्यो, चिताएको कुरा पुरा हुँदैन फेरि सबै संसार भने यो। तसर्थ भगवानको सम्यक मार्गले हामीलाई के सिकाउँछ भन्दाखेरि धम्म साधना गरेर मात्र यो चोलाको लागि मात्रै सीमित होइन, मात्र मरेपछि नरक प्रेत पशु लोकबाट उम्कौँला भने त्यति मात्रै सीमित पनि होइन, मात्र अब चाहिँ के अरे अब स्वर्ग माथि ब्रह्मलोक हैन अब निराकार लोकसँग पुगौँला भनेर मात्रै पनि होइन। अझै यो बुद्धिसत्वको यानबाट जाँदाखेरि त हैन अरहत हुने प्रत्येक बुद्धसम्म मात्रै पुग्छ भनेर पनि होइन। यो बोधिसत्वको यानबाट चाहिँ सम्यकसम्म बुद्ध भूमिमै पुग्नुपर्छ अरे। तर यो सम्यकसम्म बुद्ध भूमिमा पुग्नलाई एक किसिमको हेराइले अलि गाह्रो जस्तो देखिन्छ। त अर्को किसिमको हेराइले यो धेरै सजिलो बाटो हो, धेरै सजिलो बाटो हो, सुखदायी बाटो हो यो हैन। यो बाटोमा गाह्रो छैन। जब हामीले यो बाटोतर्फ बानी पर्दै जान्छ तब गाह्रो छैन।
जब जब हामी चाहिँ स्वार्थी भावमा हैन फस्दै जान्छौँ तब तब गाह्रो देखिन्छ। तसर्थ यो सम्मासम बुद्ध भूमिमा जाने बाटो त धेरै सजिलो, धेरै आनन्ददायक, धेरै सुखदायक छ, मङ्गलदायक छ यसमा हैन। यसको अभ्यास गरेपछि अन्तमा फेरि कल्याणै हुन्छ, सम्मासम बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यसैले यो मार्ग अति सुगम छ, अति सुगम छ, शान्तदायक छ। यसले न त अरूलाई हानि पुर्याउँछ न त आफूलाई नै हानि पुर्याउँछ। यसले दुवैलाई चाहिँ दुवैको हितकारी काम गर्छ। जब दुवैको हितकारी काम भयो भने त्यहाँ त सुगम हुन्छ, राम्रो हुन्छ, मङ्गलमय हुन्छ हैन। तसर्थ यो मार्ग चाहिँ अद्भुत छ। त्यसैले यो बुद्धिसत्वको मार्ग भनेको चाहिँ तपाईँ गृहस्थीमै बस्दा बस्दै पनि यो मार्ग अपनाउन सकिन्छ हैन। सन्यास लिनुपर्छ भन्ने छैन, घरबार त्यागेर सबैतिर जानुपर्छ भन्ने पनि छैन हैन। जानेहरू जान्छन्, तर नगएर पनि यो अभ्यास साधना निरन्तर गर्नुपर्छ। एकदमै यो चाहिँ खुल्ला, सबैको लागि खुल्ला ढोका भएको, खुल्ला दैलो भएको मार्ग हो यो। त्यसैले भगवान् मञ्जुश्रीले भन्नुभएको छ, यदि तिमी यो जुनीमा आसक्ति हुन्छौ भने तिमीलाई धर्मात्मा भनिँदैन रे, छेदिला सेन छोपामिन रे। यदि तिमी संसारमा आसक्ति छौ भने तिमीमा त्याग छैन हैन, खोरवाला सेन जुमिन। यदि तिमीमा स्वार्थ भाव छ भने तिमीमा बुद्धिचित्त छैन हैन, ताक्दोल्न सेन झाँसिमिन। यदि तिमीमा ग्रह छ भने सम्यक दृष्टि छैन रे हैन, पकड छ भने, आसक्तिको पकड छ भने सम्यक दृष्टि हुँदैन रे। त्यसैले यो जुनीको आसक्ति, भाव संसारप्रतिको आसक्ति, स्वार्थप्रतिको आसक्ति हैन, ग्रहप्रतिको आसक्ति, यी चारवटा आसक्तिबाट चाहिँ हामी मुक्त भएर अनि साधना गर्ने हो रे। अनि मात्र हाम्रो दृष्टिमा निखार आएर त्यो दृष्टि चाहिँ सम्यक दृष्टिमा चाहिँ रूपान्तरित हुन्छ। तसर्थ तपाईँले अब बुझिहाल्नु भयो न्यापर जुवा भने के रहेछ भन्दाखेरि हैन। अब हामीले पञ्चशील, अष्टशील, कतिपय हाम्रो धम्ममित्रहरू न्यूनी व्रत बस्दाखेरि त्यहाँ अष्टशीलिएको हुन्छ। यसरी न्यूनी व्रत बस्दाखेरि, न्यूनीको साधना गर्दाखेरि हामीले जुन शील लिन्छौँ, शील लिनुभन्दा पहिला त्यहाँ न्यापर जुवा भने आउन जरुरी छ। यदि न्यापर जुवा भने आएन भनेदेखि त्यो शीललाई के भनिन्छ, लेगमोनकी छुल्टिम रे। अब चाहिँ संसारभित्रै बस्ने हैन, त्यस्तो खालको शील हो रे त्यो, संसारभित्रै पुर्याइदिने शील हो रे। जबसम्म तपाईँको मनमा यो न्यापर जुवा भने आउँदैन तबसम्म चाहे हामीले शील लियौँ, चाहे हामीले विपसना ध्यान नै गरौँ, चाहे हामीले समथा, चाहे हामीले के अरे अन्य साधना जे गरे पनि यदि न्यापर जुवा भने छैन भनेदेखि त्यो संसारै नै हुन्छ। त्यस कारण संसार र संसारबाट निस्किने यसको मापदण्ड भनेको चाहिँ न्यापर जुवा छ छैन भन्ने कुरामा भर पर्छ हैन। त्यसर्थ सबभन्दा पहिला भगवान्ले आज्ञा भयो दुःखलाई राम्ररी चिन्नु रे हैन, दुःख सत्यलाई राम्ररी चिन्नु रे भन्ने कुराहरू छ। यो पनि यही न्यापर जुवा आउनुको लागि नै भगवान्ले बताउनु भएको। जबसम्म यो भव संसारलाई दुःखको रूपमा हामीले महसुस गर्न सकिँदैन तबसम्म यसलाई हामीले छोड्न सकिँदैन, यसलाई हामीले छोड्न सकिँदैन। जबसम्म हामीले यहीँ मस्ती, यहीँ मोज छ, यहीँ ठिक छ भनेर हामीले जबसम्म सम्झाउँछौँ तबसम्म यसलाई हामीले छोड्न सक्दैनौँ। होला कहिलेकाहीँ आफू हृष्टपुष्ट भएको बेलामा, स्वस्थ भएको बेलामा, यसो बोली बिक्नी भएको बेलामा, यसो हातमा 2-4 पैसा खेलाउने भएको बेलामा, यसो केही अब शिक्षित डाक्टर पाइलट यस्तो हुन्छ नि, त्यस्ता खालको भएको बेलामा अलिकति यही हो रहेछ संसार, ओ ब्युटिफुल लाइफ, यही हो, सबै ठिक छ, सबै ठिक छ, यही त रहेछ नि अब भन्ने खालको सोचेर आउन सक्छ। तर त्यो क्षणिक हो, चुट्की भरमा जान्छ, त्यो एक चुट्की पनि त्यहाँ रहँदैन। त्यो
चुड्की भरमा टुङ्गिन्छ। त्यसरी त्यो दिगो छैन, त्यसमा भर परेर बस्नु हुँदैन। त्यही नै सर्वस्व भनेर यो मानव देहलाई समर्पित गरेर त्यसमा खर्चिने कुरो भएन। तसर्थ हामी भगवान्ले दुःख सत्य रे, त्यो सुख, त्यो खुसियाली, त्यो रमाउने पल होइन, त्यो मनोरञ्जनको पलहरू सबै जब टुङ्गिने बेला आउँछ तब त्यसले नराम्रो रूप देखाएर टुङ्ग्याउँछ। जब टुङ्गिने बेला आउँछ, टुङ्गिँदाखेरि पनि त्यो राम्रो रूप देखायो भने त ठिक हुन्थ्यो, तर त्यो भएको हुँदैन। त्यहाँ नराम्रो रूप देखाएर टुङ्ग्याउँछ। हरेक कुरामा तपाईँ हेर्नुहोस्, आफ्नो परिवारभित्र हेर्नुहोस्, जब भेटघाट हुन्छ, खुसियाली हुन्छ, जब छुट्छ दिक्क लाएर आउँछ फेरि त्यहाँ होइन। अन्त मन नपरेको व्यक्ति छुट्यो भने त खुसी पनि होला। मन नपरेकासँग भेट्नु फेरि त्यहाँ दुःख भएर आउँछ, मन परेकासँग छुट्नु दुःख भएर आउँछ। र त्यसो भएकोले हरेक कुराहरूमा हामीले अब हेर्न जरुरी छ। यसको सच्चाइलाई बुझ्न जरुरी छ। जब यसको सच्चाइ हामी बुझ्छौँ तब हामीमा त्यसप्रतिको आसक्ति आउँदैन। आसक्ति नआएपछि त्यो कुराहरूलाई तपाईँलाई प्रयोग गर्न मिल्छ, तर काम चलाउको हिसाबले मात्रै प्रयोग गर्न सक्नुहुन्छ। काम चलाउको हिसाबले मात्रै, न कि आसक्ति भएर, न कि जुगा जस्तै टाँसिएर। जब जुगा जस्तै आसक्ति भएर टाँसिसकेपछि त्यहाँबाट दर्दनाक कुरा पैदा हुन्छ। त्यो तपाईँले बिहोर्नुपर्छ। यसको जिम्मेवारी तपाईँ आफै हुनुहुन्छ। कसैलाई घाल हाल्ने पनि कुरा छैन, आफै हुनुहुन्छ। हिन्दीमा भन्छ नि, जैसे करे वैसे भरे। हिन्दीमा, नेपालीमा किन रोयो मङ्गले आफ्नै ढङ्गले। त्यसकारण यसको जिम्मेवारी हामी आफै छौँ, हामी आफै हुन्छौँ। तसर्थ अब भगवान्ले किन दुःख सत्यलाई जान्नु पर्यो भन्नुभएको भन्दाखेरि चाहिँ यिनी कुराहरू लिएर होइन। अब हाम्रो जीवनलाई हेर्नुहोस्, हामी बचपन हुँदाखेरि हामीलाई मेकअप गर्न आवश्यक हुँदैन थियो होइन, दाढी काट्न आवश्यक हुँदैन थियो, नङ काट्न त्यति आवश्यक हुँदैन थियो, कपडाको पनि खासै आवश्यक हुँदैन थियो। नाङ्गे बसे पनि हामीलाई राम्रै थियो, कसरी केही भन्ने ए बच्चा हो भन्थे। लुगा लगाएर बसे पनि खासै केही हुँदैन थियो। अब हेर्नुहोस् त, जब यो जीवन अगाडि बढ्दै गयो यसको माग बढ्दै जान्छ, यसको माग बढ्दै जान्छ, झन् माग बढ्दै जान्छ है। पहिला दाढी काट्न पनि अब काट्नु पर्ने चाहिँ हुनु पर्यो, पहिला मेकअप गर्नु पर्ने अब गर्नु पर्यो होइन। पहिला खासै लुगाको महत्त्व हुँदैन थियो, अब लुगाको पनि विभिन्न चाहिँ महत्त्व हुन थाल्यो। त यस्तो किसिमले यो जीवनको माग चाहिँ बढ्दै जान्छ होइन। पहिला एउटै जुत्ताले, एक जोडी जुत्ताले काम चल्थ्यो, अब 10वटा जोड चाहियो। त एवं प्रकारले होडबाजी हुँदै गयो। व्यापारीहरूले पनि होडबाजी गर्दै गए होइन। त त्यसो भएकोले सन्चो छैन, यहाँ आसक्ति गर्ने योग्य चिज केही पनि छैन होइन। त त्यसरी बुझ्दै जाँदाखेरि अनि भगवान्ले दुःख सत्यलाई चिन्नु रे। यो दुःख सत्यलाई सही ढङ्ग चिन्न सक्यो भनेदेखि यसप्रतिको आसक्ति छुट्छ। अनि न्यापरजुवा पनि आउँछ। न्यापरजुवा भनेपछि तब दुःख पीडाहरू देखिन्छ नि, त्यहाँबाट त हामी निस्किन मन लाग्छ। त्यहाँ रहिरहन मन त लाग्दैन। त्यहाँबाट निस्किने मन लागेपछि बल्ल तपाईँले उपाय खोज्ने हो। अनि बल्ल बुद्ध शरण गच्छामी भन्ने कुरा आयो त्यहाँबाट। बल्ल बल्ल अब पो त्यहाँबाट सुरु हुन्छ। त खोजी त्यहाँबाट सुरु हुन्छ। त्यो खोजी सुरु हुनुभन्दा पहिला तपाईँले यो कुराको महसुस गर्न सक्नुपर्छ होइन। यो दर्दनाक भव संसारको महसुस गर्न सक्नुपर्छ होइन। एउटा कुरा हामीले पत्ता लाग्दैन होइन। भनौँ अब हाम्रो केसमा भनौँ, अब यो उमेरको अवस्था आएपछि बच्चाको अवस्थाबाट यहाँसम्म आउँदाखेरि कति समयको अवधि बित्यो त्यो झट्टै आज लाग्दैन। झट्टै आएको भए त के हुन्थ्यो होला होइन। आज बच्चा भोलि बिहान उठ्दाखेरि चाहिँ 80 वर्षको बुढा भएर उठ्नु पऱ्यो भने के हुन्थ्यो होला।
त्यस कारण यो बिस्तारै आएर हुन्छ, हामीलाई पत्ता लाग्दैन। हामीले चाहिँ के सोच्छौँ, हामी भ्रम परे हुन्छौँ। हिजोको यही, अस्तिको यही, झन् अस्तिको यही, आजको यही, भोलि यही हुन्छ, यसरी हामी भ्रम परे हुन्छौँ। त्यो भ्रमलाई नै भगवानले अविद्या भन्नुभएको छ, अविद्या भन्नुभएको छ, होइन? हुन त अहिले एउटा विपස්සना भने हुइमा आएको छ, धेरैले गर्छन् यो, बुद्धिस्टहरूले त गर्ने भइहाल्यो, अबौद्धहरूले पनि यसतर्फ ध्यान दिएका छन्, वैज्ञानिकहरूले पनि यसतर्फ ध्यान दिएका छन्, स्वदेश विदेश धेरै ठाउँमा गर्छन् विपස්සना। तर यो न्यप्रजुवा भने आएको छैन त्यहाँ। न्यप्रजुवा भने आएको छ भने त्यसले यो समाधानतर्फ लान्छ। यदि मनमा न्यप्रजुवा नआइकन जेसुकै विपස්සना गरे पनि थचारिने बाहेक निस्किन सक्दैन। त्यसैले न्यप्रजुवा भने त्यो खालको सोच आउनु पर्यो हामीमा, होइन? त्यो खालको सोच आउनु पर्यो, होइन? तसर्थ हामीले कुनै पनि साधना गर्दाखेरि हाम्रो सोचमा न्यप्रजुवाले स्थान पाउनु पर्यो र त्यो न्यप्रजुवालाई मूल आधार बनाएर अनि बाँकी अभ्यास चाहिँ त्यहाँबाट सुरु गर्नु पर्यो, होइन? सांसारिक कुरा नै किन नहोस्, धार्मिक अवस्था नै किन, सबै कुरामा चाहिँ न्यप्रजुवा छ, बुझ्नु भने के? अब यो न्यप्रजुवा आउनको लागि भव संसारलाई तपाईँले नजिकबाट हेर्नुपर्छ, नजिकबाट खुब राम्रोसँग पटक पटक हेर्नुपर्छ। अरे कतिपय भव संसार त हाम्रो आँखाले देखिन्छ, कतिपय हाम्रो आँखाले अहिले देखिन्न, जस्तो नर्गलोक, प्रेतलोक, स्वर्गलोक, असुरलोक, यो चारवटा लोक चाहिँ हाम्रो आँखाले अहिले देखिन्न। हामी मान्छेको चोलाबाट त्यसलाई देख्न गाह्रो छ। तर मनुष्य लोक र पशु लोक त आँखाले देखिन्छ, देखिएको छ, होइन? अब जुन अदृश्य भएका लोकहरू छन् मान्छेबाट, त्यसलाई पनि अब भगवानको वचनमा उल्लेख भएको छ, त्यसलाई छैन भनेर नकार्न पनि मिल्दैन। त्यसकारण यो भव संसारबाट न्यप्रजुवा हुनुको लागि अथवा त्यहाँबाट चाहिँ न्यप्रजुवा भनेको अब रिलिज हुने, एक्जिस्ट हुने, त्यहाँबाट रिलिज हुने, निस्किनेको लागि अब त्यहाँ सूत्रमा भनेको छ, अब यो भोट भाषामा सञ्चन न्यालवा न्यालमे न्याम हिदा टेसिङ कोम्पे न्याम आदि आदि यसरी भनेको छ। यो कुरा बुझेपछि अनि हामी त्यहाँ जान मन लाग्दैन। सञ्चन न्यालवा न्यालमे न्याम, जति पनि नरक लोकमा, नरक नामै त्यो खतरा छ, नाम सुन्दै खतरा छ त्यो नरक रे। रक भनेको खुसियाली, सुख, न भने त्यहाँ छैन रे। त्यो ठाउँमा खुसियाली र सुख भने कहिले पनि छैन रे। त्यसैले नरक, होइन? त्यहाँ चाहिँ तातो चिसोको पीडा हुन्छ अरे, अत्याधिक। अहिले हामीले सोच्नै सक्दैनौँ। यहाँ अहिले हाम्रो पृथ्वीको कुनै पनि पीडाको नमुना दिन मिल्दैन अरे। एउटा सूर्योदय लेख भन्ने एउटा नागार्जुनको लेख छ, लेटर टु फ्रेन्ड भन्ने, त्यसमा बताएअनुसार चाहिँ हाम्रो मानव चोलामा 300वटा भाला, 300वटा भाला एकैपल्ट रोपेको, जिउँदो शरीरमा एकैपल्ट रोपेको पीडा कति हुँदो होला? त्यो दर्दनाक पीडा हो। एकैपल्ट 300 भाला रोपेको पीडा त दर्दनाक हो। नर्गलोकको सानो सुखको, नर्गलोकको सानो पीडाको नमुनासम्म पनि आउँदैन रह्यो होला। 300 भाला रोपेको पीडा जो छ त्यो नर्गको सानो दुःखको उपमामा पनि राख्न सकिन्न अरे। त्यसकारण नर्गको पीडा चाहिँ दर्दनाक हुन्छ अरे। किन भन्दाखेरि चाहिँ त्यहाँको शरीर र हाम्रो यहाँको शरीर धेरै फरक पर्छ अरे। हाम्रो यहाँको शरीर एकछिन भए पनि आगो यसो राखेर खप्न सक्छ नि, अलिकति तातो पानी यसो हातमा राखेर खप्न सक्छौँ नि। हामीले तिउन तरकारी पकाउँदाखेरि नुन लागेको लागेन, यसो हातमा भप्प उम्लेको झोल यसो हातमा हालेर चस, होइन, स्वाद लिन्छौँ नि। थोरै समयको लागि भए पनि हामी खप्न सक्छौँ नि। नर्गमा यसरी खप्न सकिन्न। यहाँको जो शरीर त्यहाँ छैन। नर्गको शरीर भनेको त गडेउलाको शरीर जस्तो हो, धेरै नरम हुन्छ,
धेरै कोमल हुन्छ, धेरै नाजुक हुन्छ। शिष्य छुन मात्रै पाएको छैन, दर्दनाक पीडा हुन्छ त्यहाँ। तर शरीर विशाल हुन्छ, उहाँको काँडाधरि पनि छुन पुग्छ, होइन? जस्तो हाम्रो यहाँ मान्छे कि उसमा एनाकोन्डा भन्ने एउटा सर्प हुन्छ नि, ठुलो सर्प, उसले कहाँको धरि उसले पीडा भइरहेको हुन्छ, होइन? जस्तो नर्कको शरीर चाहिँ दर्दनाक हुन्छ। त्यहाँको आगो र हाम्रो यहाँको आगो फरक हुन्छ। हाम्रो मान्छेको लोक मनुष्य लोकको आगो र नर्क लोकको आगो पनि फरक हुन्छ। मान्छेको लोकमा रहेको आगोले मान्छेलाई धेरै पोल्यो भने मान्छे मर्छ, जीवित रहन सक्दैन। तर नर्क लोकको आगोले मार्दैन, फेरि मार्दैन, त्यता पीडा मात्रै दिन्छ, पीडा दिन्छ। जबसम्म त्यो कर्मको फल भोगेर टुङ्गिँदैन तबसम्म नर्कमा मर्छु भने पनि तपाईँ मर्न पाउँदैन, त्यहाँ मर्न पाउँदैन, त्यहाँ त्यो भोग्नै पर्ने हुन्छ। एवं प्रकारले त्यस्तो पीडादायी छ नर्कमा। त्यो तातो पीडा कसरी पुग्यो भन्दाखेरि रिसले पुगेको। यसै आएको होइन, त्यो यसै आकाशबाट चाहिँ लड्डु खाइस गरेर हाम्रो टाउकोमा वज्रपात भएको होइन, रिसले। जब हामी रिसको आगो दन्किन्छ मनमा, तब नर्कको आगो पनि त्यहाँ बन्दै जान्छ। वास्तवमै मैले त के भन्ने गरेको छु भने, भले अहिले हामीले नर्क नदेखिएको होला, नर्क यहाँबाट सुरु भइसकेको हुन्छ। जब हामी रिसाउँछौँ, हामीलाई रिसको आगोले पोल्न थाल्छ, भत पोल्न थाल्छ, मुटु नै पोल्छ। त्यस कारण नर्कको दर्दनाक पीडा यहीँबाट सुरु भइसकेको हुन्छ। त्यो पीडा बढ्दै जान्छ। जब रिस बढ्दै जान्छ ती पीडा बढ्दै जान्छ। जब रिस शान्त हुँदै जान्छ त्यो पीडा पनि शान्त हुँदै जान्छ। तसर्थ रिसलाई हामीले चाहिँ भलीभान्ति जानकारी पाएर रिसलाई कसरी रोक्ने, रिसबाट आफूलाई कसरी सुरक्षित राख्ने, क्रोधबाट कसरी आफू बस्ने, यो कुरोमा ध्यान दिन नितान्त जरुरी छ। जबसम्म यो रिस हामीमा रहिरहन्छ तबसम्म नर्कको आगो बनि नै रहन्छ, दन्कि नै रहन्छ। त्यसको पीडा हामीले भोगि नै रहनुपर्ने हुन्छ। तसर्थ नर्कमा तातो चिसोको दुःख छ, प्रेत लोकमा भोग प्यासको दुःख छ, पशुलोकमा एकले अर्कालाई मारेर खाइदिने दुःख छ, मनुष्य लोकमा जन्म जरा व्याधि मृत्यु आदिको दुःख छ, असुरलोकमा लडाइँ झैझगडा ईर्ष्या डाहाको दुःख छ, स्वर्गलोकदेखि लिएर माथि ब्रह्मलोक निराकार लोकसम्म पतन भएर खस्नुपर्ने दुःख छ। र भारद्वासहित अझै पनि यहाँ भारद्वासलाई पनि एउटा लोक मान्ने हो भने 7 लोक पनि हुन्छ। तर अधिकांशले 6 लोकमै छ, कहिले काहीँ 5 लोक पनि भन्छ। 5 लोक भन्दाखेरि फेरि यो असुर लोकलाई चाहिँ कहिले पशुलोकमा कहिले देवलोकमा गाभिन्छ। त्यसरी हेऱ्यो भने कतिपय भवचक्र शिपाखोर्लोमा 5वटा कोठा भएको पनि पाइन्छ। त्यो 5वटा कोठा भएको भन्नुको अर्थ त्यहाँ चाहिँ असुर लोकलाई अलग्गै रूपमा त्यहाँ देखाएको हुन्न। भने कतिपय ठाउँमा फेरि 6वटा लोक मात्रै हुन्छ, त्यहाँ भारद्वाज छुट्टै देखाएको हुँदैन, किनकि भारद्वाजलाई त्यही 6 लोकभित्रै गाभिएको हुन्छ। अब यहाँबाट मरेर हामी भारद्वाजमा पुग्यो, भारद्वाजबाट अब मान्छेको कोही चोलामा जानेवाला भारद्वाज छ भने त्यो मान्छेको चोलामै गाभियो, पशुलोकमा जाने भारद्वाजलाई पशुलोकमै गाभियो, यसरी गाभिएको हुन्छ। भारद्वाजलाई अलग्गै त्यहाँ राखिएको हुँदैन। तर कहिलेकाहीँ हामीले मोह गर्दाखेरि घेवा दि के हो त्यो होइन, सात लोकको प्राणीहरू पार होस् भन्ने एउटा शब्द छ, मलाई अहिले आएन हो। त्यस्तो त्यहाँ फेरि 7 लोक भनेको, 7 लोक भन्दाखेरि भारद्वाजलाई अलग्गै छुट्याएर भनेको हो त्यो। त्यसैले 7 लोक पनि हुन्छ, कहिलेकाहीँ 7 लोक, कहिले 6 लोक, कहिले 5 लोक, होइन। तसर्थ यो लोकभित्र चाहिँ अनि सन्चो छैन रे। कसरी सन्चो छैन भन्दाखेरि खोरवा खाप्की चेचाम्ला ढेवा नामे यो मै खोरवा रे, यो भवचक्र, भव संसारको चक्र भनेको सियोको टुप्पामा टेके जस्तै सन्चो छैन रे, यहाँ सन्चो छैन रे। जसरी सियोको टुप्पामा टेक्दाखेरि हामीलाई सन्चो हुँदैन, सन्चो भएको महसुस गर्न सकिन्न, त्यस्तै
भावचक्रमा सन्चो छैन अरे। कसरी? दुई किसिमले सन्चो छैन। सानो उदाहरण, मान्छेकै चोलामा हेरौँ न। मान्छे चाहिँ कोही मान्छे धनी हुन्छन्, कोही मान्छे गरिब हुन्छन्, होइन? त्यो छ नि अहिले। अब धनी गरिब बराबर बनाउने भनेर कति कति यहाँ मेहनत गरिरहेका छन्, तर सफल भएको छैन। धनी धनी छन्, गरिब गरिब पनि छन्, अझै पनि छन्, होइन? अब धनीलाई पनि सन्चो छैन अरे। धनीलाई पनि सन्चो छैन अरे। हामीसँग दुईवटा कुरा छ, एउटा मानसिक, एउटा शारीरिक। धनीलाई चाहिँ शारीरिक सुख भए पनि मानसिक सुख छैन अरे। अब तपाईँहरू कोही धनी हुनुहुन्छ भने तपाईँहरू सोच्नुहोस्, थाहा पाइरहेको कुरा होला, तपाईँको मानसिक स्थिति कस्तो छ, होइन? धेरै गाह्रो छ। आफ्नो हातमा भएको 2 पैसालाई लगानी कसरी गर्ने, घाटा होला कि के होला कि कसरी माथि बढाउने, यस्ता खालका धेरै चिन्तन भएर आउँछ। त्यसकारण धनीलाई चाहिँ मानसिक सुख छैन अरे। तर गरिबले त्यस्तो हुँदैन। फेरि कमाए खाए ठ्याक्क सुत्यो, फेरि भोलि उठ्यो, फेरि कमाए खाए भने हुन्छ, उसलाई खासै केही धन सम्पत्तिबारे त्यति चिन्ता हुँदैन। तर उसलाई फेरि अर्को दुःख छ, फेरि त्यहाँ त्यो शारीरिक दुःख छ अरे। गरिबले अब मजदुरी गरेर शरीरलाई धेरै किसिमले चाहिँ दुःखमा ढाल्नुपर्ने हुन्छ। त्यसकारण गरिबलाई चाहिँ शारीरिक दुःख छ अरे। जसरी धनीलाई मानसिक दुःख छ, गरिबलाई शारीरिक दुःख छ अरे। यो दुईवटा दुःखले मान्छेलाई दिनदिन खाइरहेको हुन्छ अरे, मान्छेको जीवन खाइरहेको हुन्छ अरे। त्यसकारण कोही गरिबले सोच्दा हुन् के धनी भएपछि कति सुखी होला, म खुसी हुँला भने होइन। त्यहाँ पुगिसकेपछि त्यो माहौल त्यहाँ हुँदैन। कोही धनीले पनि सोच्दा हुन्, ओहो बरु यो गरिब जस्तो भएर बस्नु भए कति खुसी हुन्थ्यो भने होइन। त्यहाँ पुगेपछि त्यो अवस्था त्यहाँ छैन, होइन? हाम्रो कोही मान्छेले भन्छ नि, ए मसँग पैसा भए त म कति दान पुण्य गर्थेँ नि, मसँग छैन र पो भनेर भन्छ नि। जब उसँग पैसा होस् त उसको मन त्यो अवस्थामा रहँदैन, त्यो अवस्थामा रहँदैन, फरक भइसकेको हुन्छ। त्यसो भएकोले यो संसारमा भए पनि नभए पनि सन्चो छैन, बिसन्ची छ भन्ने कुराले नजिकबाट हेरेर, राम्रोसँग हेरेर, पटक पटक विचार गरेर, आफ्नो जीवनलाई पनि अन्तर्मुखी भएर हेरेर तपाईँले महसुस गर्न सक्नु पर्यो। नम्बर 1 मा यो महसुस गरेर यहाँबाट उम्किने बाटो खोज्ने सोच आउनु पर्यो। हो त्यो उम्किने बाटो खोज्ने सोच जो छ त्यसलाई भनिन्छ न्यपर जुवा, निसरण रे अथवा त्याग चित्त। यसरी चाहिँ न्यपर जुवा भइसकेपछि अब तपाईँले बाटो खोज्नु पर्यो रे। भावचक्रबाट उम्किने बाटो खोज्नु पर्यो रे। बाटो खोज्नको लागि त अहिले हामी त कस्तो छौँ त, र अन्ध व्यक्तिलाई ठुलो चौरमा लगेर छोडिदियो भने ऊ अन्यलमा पर्छ अरे। उसले सही बाटो थाहा पाउन गाह्रो हुन्छ। उसले एउटा उसको आफ्नो गन्तव्यमा पुग्नलाई स्वस्थ आँखा भएको व्यक्तिको जरुरी पर्छ। त्यस्तै हामी पनि अहिले अन्ध छौँ रे। अविद्याको भ्रमले हामीलाई पुरै अन्धकारमा फसाइसक्यो रे। हामीलाई थाहा छैन कि कुन बाटोबाट गएर यहाँबाट निस्किन्छ र कुन बाटोबाट गएर निस्किँदैन भन्ने कुरा हामीलाई थाहा छैन रे। र हामीलाई सही आँखा, स्वस्थ आँखा भएको व्यक्तिको हामीलाई आवश्यक छ, जसले चाहिँ हामीलाई चाहिँ सही बाटो देखाउन सक्छ। त्यो सही स्वस्थ आँखा भएको व्यक्तिले चाहिँ हामीले चाहिँ बुद्ध भन्ने गरेका छौँ रे। उहाँले चाहिँ सही बाटो जान्नुहुन्छ रे। यो भवचक्रको जुन यो भुमरी छ नि, यहाँबाट कसरी निस्किने भन्ने बाटो चाहिँ उहाँले मात्रै जान्नुहुन्छ रे। किनकि उहाँले चाहिँ त्यहाँ पुगिसक्नु भयो नि त, त्यो बुद्धि ज्ञान प्राप्त गरेर सक्नु भयो नि त। त्यसरी यो भवचक्रबाट उम्किने बाटो चाहिँ उहाँले मात्रै जान्नुहुन्छ रे। त्यसरी हामीले सुरुमा के भयो त, बुद्ध शरणम गच्छामि हुनुको विकल्प छैन। कुनै पनि हालतमा बुद्धको शरणमा जानै पर्छ, 1 2 3। किनकि उहाँले जान्नुहुन्छ कि कसरी फस्छ र कसरी निस्किन्छ, कहाँबाट फस्छ र कहाँबाट निस्किन्छ भन्ने कुरा उहाँले जान्नुहुन्छ। तसर्थ बुद्ध शरण गच्छामि भनेर हामीले चाहिँ सबभन्दा पहिला होइन भगवान् बुद्धको हामी चाहिँ शरणमा जान्छौँ। अब बुद्ध शरणमा गच्छामि भनेपछि अनि बुद्धले हामीलाई चाहिँ भव संसारबाट
कसरी निकाल्नु हुन्छ त भन्ने कुरा आयो नि यहाँ। के त अब अन्य धर्मावलम्बी जस्तै भगवानको शक्तिले टपक्क टिपेर थपक्क राख्ने हो कि टपक्क संसारबाट टिपेर थपक्क स्वर्गमा पुगिराख्ने हो कि? त्यस्तो हो त भने त्यस्तो त भगवानको मार्गमा मानिँदैन अरे। सम्यक मार्गमा ती कुराहरू प्रयोग हुँदैन अरे, होइन? सम्यक भगवानको मार्गमा त प्रकृतिको नियमअनुसार चल्नुपर्छ अरे। प्रकृतिको नियमअनुसार चल्नुपर्छ। त्यो प्रकृतिको नियमलाई भगवानको भाषामा के भन्यो? प्रतीत्य समुत्पादको नियमबाट चल्नुपर्छ अरे। प्रतीत्य समुत्पादको नियमबाट चल्ने हो भने भगवानले हामीलाई के गर्नुहुन्छ? मद्दत दिनुहुन्छ अरे। कस्तो मद्दत? सही बाटो देखाउनुहुन्छ, गाइड गर्नुहुन्छ। भगवानले हामीलाई मद्दत दिने भनेको गाइड मात्रै गर्ने, त्यति हो। अरू उहाँले के गर्न सक्नुहुन्न, गाइड गर्ने हो। हेर, यो बाटोबाट जाऊ त तिमी यो भवचक्रबाट निस्कन सक्छौ। किनकि म पनि पहिला यस्तै भवचक्रमा भौँतारिरहेको थिएँ र मैले यो बाटो पत्ता लगाएँ र म यहाँबाट गएर म निस्केँ। त्यसमा तिमी चाहन्छौ भने तिमी पनि जान सक्छौ, तिमी पनि निस्कन्छौ भनेर भगवानले हामीलाई चाहिँ धम्म देशना गर्नुहुन्छ। यो भगवान बुद्धले हामीले मानवलाई दिएको महत्त्वपूर्ण नासो भनौँ कि कोसेली भनौँ कि उपहार भनौँ कि तपाईँले जे भन्नुहोस्, यो हो धम्मचक्र, सद्धम्म देशना। उहाँले चाहिँ बाटो देखाइदिनु भयो। यो अद्भुत छ, होइन? अब हामी अनादिकालदेखि हामीलाई बाटो थाहा थिएन, कसरी भौँतारिरहेको छौँ हामीलाई त्यो पनि थाहा छैन हामीलाई, होइन? अन्धकारमय छ, होइन? हाम्रो समाज, हाम्रो रीतिरिवाज, हाम्रो चाहिँ चाडपर्व, हाम्रो चाहिँ संस्कृति भनौँ कि यस्तोले रुमल्देर आइरहेको अवस्थामा हेर्नुहोस् त भगवानले आएर चाहिँ यसरी निस्कन सकिन्छ भन्ने कुरा चाहिँ हामीले गाइड गर्नुभयो। अनि हामीले चाहिँ अब त्यो बाटोमा त हिँड्नै पर्यो, होइन? भगवानबाट हुन सक्ने मद्दत त हामीलाई भइसक्यो, होइन? अब त्यो मद्दतबाट लाभ उठाउनलाई त हामी स्वयं त्यसमा हिँड्न पर्यो नि। घाम त आकाशमा लागिसक्यो, घामको ज्योतिको ताप प्राप्त गर्नलाई त ओडारबाट बाहिर निस्कन पर्यो नि। ओडारभित्र कोचिएर बसेर मलाई घाम लागेन, मलाई घामको ताप आएन भनेर त भएन नि त। ओडार बाहिर निस्कनै पर्यो। त्यस्तै यदि तपाईँ यो अनादिकालदेखि आएको समस्याको समाधान चाहनुहुन्छ भनेदेखि तपाईँ त्यो बाटोमै आउनु पर्यो। त्यो बाटोलाई भनिन्छ धर्मम शरणम गच्छामि रे। धर्मम शरणम गच्छामि, यो ठुलो मन्त्र, महामन्त्र। त्यो धम्मले मात्रै तपाईँलाई सही ठाउँमा पुर्याउन सक्छ। जुन ठाउँमा तपाईँले कति आँसुको धारा बगाउनु भयो, कतिपल्ट बच्चा जन्माएर ती बच्चाहरू मरेर आमा भएर आँसुको धारा बगाउनु भयो, कतिपल्ट चाहिँ बच्चा जन्माएर चाहिँ बच्चा चाहिँ तलमाथि परेर बाउ भएर आँसुको धारा बगाउनु पर्यो, कतिपय आफू स्वयं बच्चा भएर कति प्राणी आमा बनाएर तिनीहरू छुटेर आँसुको धारा बगाउनु पर्यो। त्यस्तै चाहिँ बाउ बनेर, त्यस्तै कुटुम्ब बनेर, आफन्त बनेर कति आँसुको धारा बगाउनु पर्यो। कतिपल्ट चाहिँ होइन मनमुटा भएर शत्रु बनाएर चाहिँ होइन हानथाप भएर छुरी प्रहार गरेर हतियार प्रहार गरेर रगतको खोला बगाउनु पर्यो। आफूले पनि बगाइयो, अरूको पनि बगाइयो। कतिपल्ट त्यो मरिसकेको हड्डीहरू जम्मा गर्दै संस्कार सतिगति गर्नु पर्यो। यो कहिलेसम्म चल्ने यो घटना? संसारको घटना त यही नै हो। तसर्थ मात्र एउटा सद्धम्म हो कि जसले तपाईँलाई यो घटनाबाट बचाउन सक्छ। त्यसैले भोट भाषामा भन्यो चाहिँ क्याप मोय भनियो। बुद्धलाई चाहिँ क्याप मोय भनिन्न, सङ्घलाई पनि क्याप मोय भनिन्न। क्याप मोय चाहिँ सद्धर्म हो। यो त्यसले मात्रै चाहिँ यो समस्याको समाधान गर्न सक्छ। धम्म होइन, सद्धम्म। सत् भने सज्जन व्यक्तिले अपनाएको धर्म। सज्जन भनेको हो भगवान बुद्धहरूले अपनाएको, सज्जन व्यक्तिले अपनाएको धर्म भएकोले सद्धम्म। धम्पे छु किबु धम्पा किबु, धम्पे तेम्पे छिर्न धम्पे छु, होइन? सज्जन सत्पुरुष व्यक्तिले अपनाएको धम्म भएकोले सद्धम्म। त्यसैले यदि तपाईँ अनादिकालदेखि चल्दै आएको समस्या, यो घर कहिलेसम्म बनाउने? घर कहिलेसम्म बनाउने? घर बनाएपछि के हुन्छ? त्यहाँबाट मुर्दा निकाल्नुपर्छ, लास निकाल्नुपर्छ। फेरि घर बनायो, फेरि त्यहाँ बस्यो, फेरि लास निकाल्यो,
फेरि घर बनायो, फेरि त्यहाँ बस्यो, फेरि लास निकाल्यो, फेरि घर बनायो, लामा गुरुहरूलाई बोलाएर घरमा ल्याएर मङ्गल उच्चारण गर्यो, मङ्गल पाठको तपाईँको घर राम्रो भयो, राम्रो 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 भन्यो, फेरि आखिरमा मुर्दा निकाल्यो। कहिलेसम्म गर्ने यो? कहिलेसम्म यो यात्रालाई जारी राख्ने? यो दर्दनाक छ। आफन्त कहिलेसम्म बनाउने? सम्बन्ध कहिलेसम्म बनाउने? सम्बन्ध बनायो, फेरि छुट्यो, फेरि आँसुको धारा बगायो। सम्बन्ध बनायो भने फेरि छुटिहाल्छ, छुट्नै पर्छ, छुटेरै छाड्छ। यो प्रकृतिको नियम हो। सम्बन्ध बनाएको बनायो हुँदैन, त्यो कहिले पनि हुन सक्दैन। यदि त्यसो भयो भने त्यो प्रकृतिको विरुद्धमा हुन्छ। त्यसैले सम्बन्ध बनाउनु नै छुट्नकै लागि हो। गाँठो बनायो, फुत्किन्नकै लागि, खुल्नकै लागि यो गाँठो बनाएको भने त्यो गाँठो बनेको गर्दैन, एक दिन खुस्केरै छोड्छ कुनै पनि हालतमा। यो प्रकृतिको नियम हो। अग्लो गाह्रो बनायो भत्केरै छोड्छ। आज नभत्केला, भोलि नभत्केला, पर्सि भत्केरै छोड्छ, होइन? तसर्थ यो यात्रा हामीले कहिलेसम्म स्वीकार्ने? कहिलेसम्म यसमा हामी रहने? कहिलेसम्म रहने? यो दर्दनाक छ। यी कुराहरूलाई महसुस गरेर भाव संसारलाई एउटा मकर गोही, खतरनाक गोही भरिएको पोखरी जस्तो भनेर हामीले महसुस गर्न सक्नु पर्यो। तब मात्रै त्यो पोखरीबाट हामी निस्कनलाई चेतना जाग्छ। अन्यथा यो यात्रा जारी रहन्छ। बेला बेलामा मुखमा मह पनि पर्छ, होइन? मुखमा महको थोपा पनि परिरहेको हुन्छ। त्यो थोपाकै स्वादमा फसेर बस्यो भनेदेखि जुन दिन हाम्रो यो आयु काटिन्छ, आयु सकिन्छ, तब दर्दनाक घटना पर्खेर बसेको हुन्छ। आज तपाईँले नदेखेको भन्दैमा त्यसलाई अस्वीकार गर्न मिल्दैन। त्यसकारण यो यात्रालाई टुङ्ग्याउने हो कि होइन, या यतिकै छोड्ने हो भने भन्नु केही पनि छैन। तर तपाईँले यतिकै छोड्न मिल्दैन, किनकि तपाईँ त सुख चाहनुहुन्छ, दुःख त चाहनुहुन्न नि। दुःख चाहने कोही छ भने त ठिकै छ, पीडा चाहने कोही छ भने ठिकै छ। आफ्नो जिउँदो मान्छेको चाहिँ मुखभित्र भक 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 उम्लेको पानी पिउने चाहने छ भने भन्नु केही छैन। त्यो त हामी चाहँदैनौँ। हामीले त्यो दर्दनाक अवस्थामा फस्न चाहँदैनौँ। हामी त उम्किन चाहन्छौँ। यदि उम्किन चाहने हो भने यो कुरालाई महसुस गर्न सक्नु पर्यो। त्यसलाई भने चाहिँ न्याप्र जिउँ आउनु पर्यो। तसर्थ जसरी तपाईँको जीवनमा यो दर्दनाक घटनाको वज्रपात भइरहेको छ, हुनेवाला छ, अरू प्राणीको हालत पनि त्यस्तै छ, फेरि त्यस्तै छ। त्यसैले दया मायाको भावना गर्नुपर्छ भन्ने कारण यो हो। कसैले पनि घृणा गर्नु हुँदैन, किन हालत त्यस्तै छ। जस्तो तपाईँको हालत छ उसको त्यस्तै छ, यसको त्यस्तै छ, उहाँको त्यस्तै छ, उताको त्यस्तै छ, माथिको त्यस्तै छ, तलको त्यस्तै छ। दसैँ दिशामा यो भव संसारको हालत त्यस्तै छ। त्यसो भएकोले हामीले मैत्री भावना गरेर सम्पूर्ण प्राणीहरूप्रति ताङ्यम लन्ने परेको छ, एक न उसको भावना गर्न सक्नु पर्यो। यी त हाम्रा हुने भनेर पक्षपाती गर्नु भएन, यी त तेरा हुने भनेर घृणा रिस गर्नु भएन। हालत बराबरी छ, एक न उसको भावनामा सबैले सुख पाए हुन्थ्यो, सुख पाउने कुशल कर्म गर्दै हुन्थ्यो भनेर चाहिँ मैत्री स्मरण गर्नु पर्यो। सबै दुःखबाट मुक्त भए हुन्थ्यो, दुःख पाउने पाप कर्म नगरिदिए हुन्थ्यो भनेर करुणा भावना गर्नु पर्यो। जतिले पनि सुख पाएका छन् त्यहाँबाट फेरि पतन भएर खस्न नपरे हुन्थ्यो भनेर मुदिता भावना गर्नु पर्यो। यी हाम्रा हुन् नि भनेर आफ्नो पक्षको काखी च्याप्ने, यी तेरा हुन् नि भनेर तेरो पक्षलाई लात्तिर हानेर पठाउने, यस्ता खालका सोचलाई त्यागेर एकनासको भावना, उपेक्षा भावनामा रहन पाए हुन्थ्यो, होइन? यस्तो किसिमले हाम्रो मनमा
नेप्रजुवा त्यागचित आउनु पर्यो। सद्धर्म गर्नको लागि हामीले गरेको जति पनि साधना अभ्यासहरू छन्, यो सच्चा साधना हुनको लागि यो नेप्रजुवा भन्ने कुरो नआइकन हुँदैन। त्यसैले तपाईँले यो भव संसारप्रति आसक्ति गर्नुहुन्न। आसक्ति गरेको यो फस्यो, आसक्ति गरेको फस्यो। त्यसकारण भव संसारमा नफस्नको लागि यसको सच्चाइलाई जानेर अनि मात्रै उम्किन सकिन्छ। त्यसले भगवानले धम्मचक्र गर्दाखेरि दुःख सत्यलाई जान्नु भनेर यसरी औँला उठेर भन्नुभएको कारण यही नै हो। सुरुमा नै भगवानले हामीलाई दुःख सत्यको बारेमा सचेत गराउनु भएको छ, यसलाई बुझ्नु भनेर आज्ञा भएको छ हैन। यसलाई राम्ररी बुझ्नुपर्छ, निष्पक्ष भएर बुझ्नुपर्छ, अनि मात्रै हामीले गरेको साधनाहरू पवित्र भएर जान्छ। यदि यो निस्सरण भन्ने छैन भनेदेखि हामीले गरेको साधनाहरू फेरि त्यही देखावटी, त्यही कर्मकाण्ड, त्यही लोकाचार त्यस्तै भएर जान्छ र व्यापार जस्तो भएर जान्छ। त्यसैले त तपाईँले कुरा बुझिहाल्नुभयो। अब वास्तविक तपाईँले बुझिहाल्नुभयो र किन संसारबाट उम्किनु पर्ने रहेछ भन्ने कुरा बुझिहाल्नुभयो। मेरो एकजना मित्र हुनुहुन्थ्यो, उहाँ भर्खरकै मान्छे हो। हिजो अस्ति भर्खर मैले समाचार पाएँ, उहाँ अब रहनु भएन रे। उहाँ बौद्ध निवासी हुनुहुन्थ्यो। उहाँको नाम त खास के मलाई थाहा थिएन। प्रायः मान्छेले विक्रम भान्जा भन्थे। उहाँ सुत्दै त्यहीँ देहान्त भयो। यसलाई हेर्नुहोस् न, हिजो बेलुका राम्रोसँग सुतेको अरे, खाना खाएर सुतेको अरे, बिहान त उठेन। जीवनको अवस्था यस्तो छ। कुनै पनि बेला त्यो घटना हामीले बिहोर्न पनि हुन्छ। ऊ त उसको जीवनमा पो घट्यो, हामी त कहाँ अहिले मर्छौँ र? हामी त 60 वर्ष त बाँचिहाल्यो क्या अरे, 70 वर्ष त बाँचिहाल्यो क्या अरे, 80 वर्ष झन् हामी बाहना बनाउँदै 100 वर्ष पनि पुर्याउन हामी चुक्दैनौँ, 150 वर्ष पुर्याउन पनि हामी चुक्दैनौँ। हामी बाहना बनाउँदै जान्छौँ। सच्चाइ त्यो होइन। तपाईँ झुट्टो बाहना बनाउन जानुभएको छ। तपाईँ आफैलाई धोका दिँदै गइरहेको छ। त्यसकारण जीवन कुनै पनि हालतमा यो यस्तो अवस्थामा रहेको छ कि राति सुतेर बिहान उठ्न पाउनु पनि धन्यवाद छ। जीवनलाई धन्यवाद छ भन्नुपर्ने हुन्छ। बिहान सुतेर घना निन्द्रामा मुर्दा जस्तो भएर कयौँ घन्टा भएर पनि, बेलुका सुतेर घना निन्द्रामा परेर मुर्दा लास जस्तो भएर कयौँ घन्टा बिताएर पनि बिहान सर्लकै उठ्न पाउनु त्यो धन्यवाद छ भन्नुपर्ने बेला छ। कसरी उठ्यो होला हामीहरू बिहान? किन हामीहरू मरेन? कति त बिहान उठ्नै सकेको छैन, मैसकेको हुन्छ भने तपाईँ कसरी बाँच्नुभयो? कसरी उठ्न सक्नुभयो? यो चमत्कार घटना हो। यो चमत्कार छ। यो नजिकबाट हेर्ने हो भने हेर्नुहोस् है, सास त गइरहेछ बाहिर, सास आयो कसरी? यो सास भित्र कसरी आयो? यो पनि चमत्कार घटना छ। सास भित्र आउँछ भनेर जिम्मा कसले ल्याउँछ? के तपाईँले जिम्मा लिएको छ? तपाईँको बाबुआमाले जिम्मा लिएको छ? तपाईँलाई पढाउने शिक्षकहरूले जिम्मा लिएको छ? तपाईँलाई उपचार गर्ने डाक्टरहरूले जिम्मा लिएको छ? त्यो आइसियु, त्यो भेन्टिलेटरले जिम्मा लिएको छ? कसैले जिम्मा लिएको छैन। गएको सास फेरि नयाँ सास फर्किन्छ भने कसले जिम्मा लिएको छैन? यसको जिम्मेवारी कोही पनि छैन, कोही पनि छैन। त्यसैले सास फेरियो, नयाँ सास नाकभित्र पस्नु, यो ठुलो चमत्कार छ। यो अचम्म छ। यो यसरी पनि हामीले जीवनको सच्चाइको लागि नजिकबाट निहाल्न जरुरी छ। अब भन्नुहोस् त, कहीँ हामीले आसक्ति गर्न ठिक छ त? कसैलाई हामीले घृणा गर्न ठिक छ त? हामीले कसैको कुरा काट्न ठिक छ त? कसैको निन्दा गर्न ठिक छ त? ल हेर्नुहोस् त, हामी कस्तो अवस्थामा रहेका छौँ? हाम्रो जीवन कस्तो अवस्थामा चलिरहेको छ हैन? तर हामीले यसलाई ढाक छोप गरेर, नबुझे जस्तो गरेर, बुझे पनि बुझ पचाएर हैन हामी हिँडिरहेका हुन्छौँ। हामीले त्यो काम गरिरहेका हुन्छौँ। ल हेर्नुहोस् त, तसर्थ नेप्रजुवा भन्ने यो त्याग भावना हामीमा नितान्त आउनु जरुरी छ।
अनि मात्रै तपाईँ बुद्ध शरण गच्छामी गएको हुनेछ, धम्म शरण गच्छामी भएको हुनेछ। अब यसतर्फ विश्वास पनि हामीले जाग्नु पर्यो। अब भव संसारबाट पार तर्नलाई बुद्धले मात्रै जान्दछ भनेर थाहा पाउने कसरी, विश्वास गर्ने कसरी? अर्को समस्या फेरि त्यहाँ पनि छ। फेरि संसारमा त आज धर्मको नाममा थुप्रै धर्मावलम्बीहरूको धर्मको नाम लिएर आएका छन्। यहाँ त पुरै धर्मको व्यापार जस्तो भइसक्यो। मेरो धर्म राम्रो छ यता आऊ भन्छन्, होइन मेरो धर्म राम्रो छ उता आऊ भन्छन्, उसको धर्म उता जाऊ भन्छन्। त्यहाँ अर्को जालो छ। फेरि यो जालोलाई कसरी काट्ने होला? फेरि समस्या झन् त्यहाँ पनि छ। वास्तविक के हो त, होइन? भगवान बुद्धलाई कोही व्यक्तिले प्रश्न सोधेका थिए। सबैले आफ्नै राम्रो भन्छन्, आफ्नै डम्प बजाउँछन्, राम्रो कुन चाहिँ हो त? कुन चाहिँ मार्गबाट गएर यो संसारको दर्दनाक घटनालाई बन्द गर्न सकिन्छ भन्दाखेरि भगवानको एउटा भनाइ छ, उहाँलाई आज्ञा भयो। यो मेरो भगवानले भनेको भन्दैमा विश्वास गर्न जरुरी छैन। यो मेरो धार्मिक शास्त्रमा उल्लेख गरेको छ भन्दैमा विश्वास गर्न जरुरी छैन। यो हाम्रा गुरुहरूले हाम्रो गुरु परम्परामा भन्दै आएको चल्दै आएको भन्दैमा त्यसलाई विश्वास गर्न जरुरी छैन। यो हाम्रो रीतिरिवाज चलन चल्तीमा चल्दै आएको भन्दैमा त्यसलाई विश्वास गर्न जरुरी छैन। यो हाम्रो पुर्ख्यौलीदेखि मान्दै आएको चाडपर्वहरूमा गर्दै आएको भन्दैमा यसलाई मान्न जरुरी छैन। अनि के त भन्दाखेरि तिमीले आफ्नो दिमागलाई प्रयोग गर, आफ्नो दिमागद्वारा आफ्नो दिमागको विवेक विचारलाई प्रयोग गर र राम्ररी हेर र जीवनमा अपनाऊ, अपनाएर अनुभूति जगाऊ। अनुभूति जागिसकेपछि तिमीले महसुस गर्नेछौ कि सच्चाइ के हो भनेर, अनि मात्रै त्यसलाई लिने हो भनेर भगवानको यस्तो आज्ञा भयो भगवानले। त्यसैले त्यो अनुभूति जागेपछि मात्रै हामीलाई विश्वास जाग्छ, हो रहेछ भनेर। चाहे त्यो नुन होस्, चाहे त्यो चिनी होस्, जिब्रोमा पुगेर स्वाद पाएपछि मात्रै पक्का हुन्छ कि यो हो रहेछ भन्ने कुरा। सत्य तथ्य प्रमाणित हुन्छ। त्यसले त्यो प्रमाणित गर्न चाहिँ सङ्गम शरणमा गच्छामी हुन जरुरी छ। फेरि हेर्नुहोस् है, अब यो सङ्ग नभई हुँदैन। फेरि बुद्ध धर्म मात्रै भयो भने अपुरो नै हुन्छ। बुद्ध धर्मले देखाएको बाटोले नै भवचक्रबाट तार्छ, तर्न सकिन्छ, निर्वाणमा पुग्न सकिन्छ भन्ने कुरालाई पुष्टि गर्नको लागि, त्यसलाई प्रमाणित गर्नको लागि सङ्गम शरणमा गच्छामी यो नितान्त जरुरी छ। जब सङ्गममा त्यो अनुभूति जाग्छ, धम्मको अनुभूति जाग्छ, धम्मको स्वाद पाउँछ, धम्मको रस पाउँछ, तब त्यो प्रमाणित भयो, हो रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यसरी त्रिरत्न भाव संसारबाट पार लाउनको लागि त्रिरत्नको चाहिँ शरणमा जानुपर्ने रे। त्यसरी भगवानको सम्यक मार्गमा बुद्ध शरण गच्छामी, धम्म शरण गच्छामी, सङ्घ शरण गच्छामी भने यो अरू कुनै पनि धर्ममा यस्तो हुँदैन। इस्लाममा पनि त्यस्तो हुँदैन, इसाई धर्ममा पनि यस्तो शरण जाने त्यस्तो हुँदैन। त्रिरत्नको कुरा आउँदैन त्यहाँ। हिन्दू धर्ममा पनि त्रिरत्नको कुरा आउँदैन यहाँ। त्यहाँ त एउटै को हुनु थाहा दिन्छ नि, को हुनुहुन्छ उहाँको शरण गएपछि पुग्यो भन्ने मात्रै हुन्छ। यस्तो किसिमको एउटा वैज्ञानिक ढङ्गबाट होइन त्रिरत्नको शरण प्रयोग गर्ने चाहिँ यो चाहिँ भगवानको सम्यक मार्गमा हो। अद्भुत छ यो सम्यक मार्गमा चाहिँ यसरी प्रयोग भइरहेको हुन्छ होइन। तसर्थ यो अहिले भनेको न्यापर जुवा होइन, त्यागचित्त उत्पाद गरेर अनि बुद्ध शरण गच्छामी, पक्का शरण गएको हुनेछ, धर्म शरण गच्छामी पक्का शरणमा गएको हुनेछ, सङ्गमसँग पक्का शरण गएको हुन्छ। त्यो अन्ध शरण गमन हुँदैन, अन्ध भक्त हुँदैन। उसले कारण थाहा पायो नि त, सच्चाइ जाने नि त, पक्का शरण हुनेछ। त्यस्ता व्यक्तिहरू फेरि यो मार्ग छोडेर अर्को मार्ग खोज्नेवाला छैन अब, किन उसले थाहा पाइसक्यो, अब सच्चाइ जानिसक्यो। अब उसले अर्को मार्गको उसलाई कुनै पनि आवश्यक पर्दैन होइन। सम्यकसम भगवान बुद्धलाई गुरु मानिसक्यो, अब उसले अर्को गुरुको आवश्यक पर्दैन। उसले सच्चाइ थाहा पाइसक्यो, जानिसक्यो। जो व्यक्ति यहाँ आएर पनि जान्छन् ती
जो व्यक्ति सम्यक मार्गमा आएर पनि फेरि सम्यक मार्गलाई छोडेर जान्छन् ती व्यक्तिहरूमा केही न केही खोट छ, अबुझाइ छ। किनकि भगवानको समुद्र जस्तो कञ्चनमा आइसकेपछि पनि त्यहाँबाट पन्छिन्छ भने ती व्यक्तिमा खोट छ। जसरी समुद्रमा फोहोर मैला समुद्रको बिचमा पुग्नुभन्दा पहिल्यै त्यो पन्छिएर किनार लाग्छ, त्यस्तै भगवानको सम्यक मार्गमा आइसकेपछि फेरि यहाँ आएर पन्छिन खोज्यो भने त्यहाँ खोट लागिहाल्छ, त्यहाँ दाग छ भन्ने कुरा स्पष्टै छ। त्यसैले अनि हामी चाहिँ सबैलाई छोडेर बुद्ध शरणमा आएको हौँ रे, होइन? सबैलाई छोडेर, सबै देवी देवता भगवानको नाम लेखेका जति पनि छन् सबैको शरणमा जानबाट छोडेर बुद्ध शरणमा आएको हो रे, होइन? त्यहाँ भनेको छ नि के अरे यो तेङ्गिरभित्र छ, तेङ्गिरभित्र एउटा शास्त्रमा उल्लेख भएको हो। यो शास्त्रको नाम चाहिँ विशिष्ट स्तव ख्याप्र भक्ति रे, ख्याप्र भक्ति विशिष्ट स्तव के भगवान जस्तो अहिले हाम्रो पालकको भगवानको शाक्यमुनि, भगवान शाक्यमुनिमा अरू देवी देवताभन्दा के विशेषता छ र? त्यो विशेषता के छ भन्ने कुरा चाहिँ त्यो ग्रन्थमा उल्लेख भएको छ। हो त्यो ग्रन्थको मङ्गल उच्चारणमा के भनेको छ? दाग्नित्वम पश्यान पाउने के अरे दाग्नित्वम पश्यान पाउने चम्दन खेला क्याप्छिपा धेचिले दुस्यान क्योनमिङाला युन्तेन देन रे। यो त्यो ग्रन्थको सुरुमै उच्चारण मङ्गल उच्चारणमा यो राखिएको छ। दाग्नित्वम पश्यान पाउने मैले पहिला भगवानको शरणमा आउनुभन्दा पहिला म कुन अवस्थामा थिएँ त? म ढुङ्गालाई भगवान भनेर म शरणमा जाने गर्थेँ, माटोलाई भगवान भनेर म शरणमा गएको थिएँ, पानीलाई भगवान भनेर शरणमा गएको थिएँ, आगोलाई भगवान भनेर शरणमा गएको थिएँ, आकाशलाई भगवान भनेर शरणमा गएको थिएँ, होइन? अन्य देवी देवतालाई भगवान भनेर शरणमा गएको थिएँ। अब मैले सच्चाइ कुरा बुझेँ, सच्चाइ जानेँ, मैले ती सबै त्यागेँ। ती सबै त्यागेर चम्देन खेला क्याप्छिपा भगवानको शरणमा आएको छु रे। चम्देन खेला क्याप्छिपा भगवानको शरणमा आएको छु। किन अरू सबै त्यागेर बुद्धकै शरणमा आउनुपर्ने कारण किन? किनकि त्यसैले दुसेन थियो, किनकि तपाईँमा क्योन्मिङाला हुन्थिन् दिन, तपाईँमा दोष कुनै मैले पाइनँ, मात्र सद्गुणले भरिभरा भएको मैले पाएँ। त्यसैले म चाहिँ भगवान बुद्धको शरणमा आएको छु, यस्तो होइन? त्यसकारण बुद्ध भूमि भनेको यस्तो अवस्था हो, सबै अवगुणहरूबाट चाहिँ मुक्त भएको अवस्था, सबै सद्गुणबाट भरिभरा भएको अवस्था, परिपूर्ण भएको अवस्था। त्यसरी हामी बुद्ध शरणमा आउँछौँ, बुद्धको शरणमा जान्छौँ। यदि यो अवस्था अन्य देवी देवतामा पनि भइदियो भने हामी उहाँको पनि शरणमा जानुपर्छ, के पनि फरक पर्दैन। यदि यो अवस्था तपाईँमा छ भने तपाईँको पनि शरणमा गएको हुन्छ। यदि यो अवस्थामा म पुगेको हुँ भने मेरो पनि शरणमा आए के पनि फरक पर्दैन। त्यसकारण पक्षपाती भएर शरणमा गएको होइन। म त बुद्धिस्ट हो, म त बुद्धको शरणमा यसरी गएको होइन। क्योन्मिङालाई हुन्दिन जहाँ दाग छैन, जहाँ खोट छैन, जहाँ गल्ती छैन, जहाँ पाप छैन, होइन? जहाँ सद्गुणले भरिपूर्ण छ भने को पो त्यहाँ जाएन, सरल सबै जान्छन् त्यहाँ, होइन? पुरै यस्तो कुनै पक्षपाती भएर शरणमा गएको होइन। अरू देवी देवताले हामीबाट केही लुटेर ल्याएको पनि छैन नि, के अरे? बुद्धले हामीलाई ल मेरो शरणमा आइज भनेर जबरजस्ती गर्नुभएको पनि छैन के अरे? हामी त खुलस्त मन भएर, ओपन हार्ट, खुल्ला मन भएर सच्चाइ के हो, वास्तविकता के हो त्यो खोजेर शरणमा जाने हो, होइन? त्यसैले यो बुद्ध शरणमा गच्छामि भन्ने मन्त्र चाहिँ ठुलो मन्त्र रहेछ। यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ है, राम्रोसँग बुझ्नुपर्छ। यो नबुझिकन हचुवाको भरमा चाहिँ शरणमा गऱ्यौँ, पहिला देवी देवताको शरणमा गयो, ओ ईश्वर परमेश्वर तपाईँ जानुहोस् है भनेर हामीले यो भन्छौँ नि हाम्रो नेपालीहरूले, परमेश्वर तपाईँ जानुहोस् है भनेर आफूलाई चाहिँ समर्पित भएर उसको हातमा फ्याँकिदिन्छौँ नि, होइन? उयो अहिले हाम्रो यो
अहिले भन्छ नि यो पुरुष प्रधान मान्ने चलन भएको समाजमा पुरुषलाई प्रधान, पुरुष अलि माथि महिला अलि तलै मान्ने समाज जो छ तिनीहरूले बिहा गर्दाखेरि अनि त्यो बेहुली लाने बेहुलाको पक्षलाई के भन्छन्, ल हाम्रो चेलीबेटी तिमीलाई देऊ, पाले पुल्ने मारे पाप है भन्ने चाहिँ छोडिन्छ। के अरे पाले पुल्ने मारे पाप अरे ल हेर्नुहोस् त, यसरी जिम्मा दिएको हुन्छ। पाले पुण्य रे मारे पाप रे, जे गरे पनि तैँले गर भनेर छोड्ने चलन छ नि। हामी पनि त्यस्तै हो। ल परमेश्वर तपाईँको शरणमा आएको छु होइन, जे गरे त्यो हात भनेर गएको हुन्छ नि। तर भगवानको सम्यक मार्गमा त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी समस्याको समाधान हुँदैन। अँध्यारोमा ढुङ्गा हानेर त्यो ढुङ्गा कहाँ लाग्छ थाहा हुँदैन। त्यसरी जानेर बुझेर अनुसन्धान गरेर तालिम लिएर होइन अनि अभ्यास गर्ने हो। अनि मात्रै हाम्रो मनको मैल दूर हुनसक्छ होइन। कुरो यस्तो हो। एवं प्रकारले हामीले अतिरिक्त रूपमा केही कुराहरू यहाँ उल्लेख गऱ्यौँ कि आज हामीले एउटा के कुरा उठान गऱ्यौँ भनेदेखि गरेको हाम्रो साधना सच्चा साधना हुनको लागि के कुराको कुन चाहिँ मर्म के अरे कुन चाहिँ त्यो साधना चाहिँ सच्चा हुनको लागि एउटा मर्म बुझ्नुपर्छ। त्यो मर्म भनेको न्यापर जुवा निस्सरण त्याग चित्त हुन जरुरी छ। त्याग चित्तले प्रेरित भएर गरेको साधना मात्रै सच्चा साधना हुन्छ। सच्चा साधना तब हुन्छ जबकि त्यो साधनाले भव संसारबाट पार लाग्न सकोस्, भव संसारबाट निकाल्न सकोस्। त्यो हुनुको लागि तपाईँमा सबभन्दा पहिला निस्सरण न्याप्रजुवा हुन नितान्त जरुरी छ। त्यो कुराको अहिले हामीले उठान गऱ्यौँ होइन। त्यसमा अब तपाईँले बुझिहाल्नुभयो होइन। हामीले अलिअलि भए पनि अभ्यास गर्ने गरेका छौँ। घरमा भगवान बुद्धको मूर्ति थाङ्गाहरू सजाएर कमसेकम 7 कचरामा भए पनि पानी हाल्ने गरेका छौँ। यो सारा अभ्यासहरूमा यो न्यापर जुवा पनि भएको हुनुपर्छ। अनि मात्रै त्यो अभ्यासबाट तपाईँलाई भव संसारबाट निकाल्ने काम गर्छ। यदि यो न्यापर जुवा भने दिमागमा त्यो सोच छैन भने यी साधनाहरूले फेरि भव संसारमा बाँध्ने बन्धन पनि बन्न सक्छ फेरि। त्यसैले हामीले होसियारपूर्वक सतर्क भएर चाहिँ यो न्यापर जुवा भन्ने कुरालाई राम्रोसँगले चाहिँ बुझ्नुपर्ने हुन्छ, बुझेर अपनाउनु पर्ने हुन्छ हरेक अभ्यासमा, हरेक साधनामा। र अहिले हामी अब मायन सूत्र अलङ्कारको सपारमिताको अभ्यासलाई शुद्धता कसरी बनाउने भन्ने हिजो हामीले त्यो चर्चा गऱ्यौँ। आज पनि अब त्यसमा अलिअलि हामी बोल्नेछौँ होइन। र आज चाहिँ हामीले विशेष गरेर के अरे यो शील पारमिता रे शीलको बारेमा हिजो हामीले अलिकति कुरा गऱ्यौँ नि। हो शील समग्र सबैले श्रावक्यान महायान वज्रयान सबैले पालन गर्ने एउटा सादा शील छ। त्यो सादा शील चाहिँ 10 अकुशल कर्म त्याग्ने, 10 कुशल कर्मलाई अपनाउने, यही नै हो। सादा शील चाहिँ यही नै हो, सबैले पालन गर्नुपर्छ यो होइन। 10 अकुशल कर्म त्याग्ने, 10 कुशल कर्म अपनाउने, त्यही नै हो होइन। त्यसकारण अब हामी भगवानको सम्यक मार्गमा लागिसकेपछि हामीले कसै जानिकन तोकेर निर्धक्क भएर चोट पुर्याउन हुन्न रे। हत्या त परै जाओस्, चोट धरी पनि पुर्याउन हुन्न रे। जानिकन निर्धक्क भएर तोकेरै त्यसरी चोट पुर्याउन हुन्न रे। जुन दिनदेखि तपाईँ बुद्ध शरणमा गच्छामी भयो, त्यसपछि धर्म शरण गच्छामी भयो, सङ्घ शरण गच्छामी भइसकेपछि जानिकन तोकेर कसैले पनि चोट पुर्याउन हुन्न रे। किनकि तपाईँलाई चोट पुगेको तपाईँलाई मन पर्दैन, तपाईँलाई कसैले चोट पुर्यायो भने तपाईँलाई राम्रो लाग्दैन। त्यस्तै अरूले पनि चोट पुर्याएको
राम्रो लाग्दैन। यो कुरामा बराबरी छ। त्यसैले मैले अरूलाई चोट पुर्याउन हुँदैन अरे। यदि मैले अरूलाई चोट पुर्याएँ भने त्यो चोट मैले पनि बिहोर्नु पर्ने हुन्छ, होइन? पालोको पैँचो मैले पनि बिहोर्नु पर्ने हुन्छ अरे। त्यसैले मैले जानिकन तोकेरै निर्धक्क भएरसँग अरूलाई चोट पुर्याउने छैन अरे। यो चाहिँ फेरि हाम्रो प्राय चोट चाहिँ अब शरीरबाट अधिक पुर्याइरहेको हुन्छ, होइन? हुन त वचनले पनि पुर्याउँछ, तर अधिकांश चोट पुर्याउने काम चाहिँ शरीरले पुरा गर्छ। त्यस्तो काम चाहिँ जानिकन तोकेर निर्धक्कसँग कसैको पनि सियो धागोसम्म पनि चोरी गर्ने मनसायले लिन हुन्न अरे। चोरी काम गर्नु हुँदैन भनेको छ ल। हेर्नुहोस् त, चोरी लुट्ने ठग्ने काम गर्न हुँदैन अरे। किनकि यो गर्यो भने जसरी मेरो कसैले चोर्यो, मलाई कसैले लुट्यो, मलाई कसैले ठग्यो भने मलाई मन पर्दैन, त्यस्तै अर्को व्यक्तिलाई पनि चोर्यो लुट्यो ठग्यो भने उसले पनि मन पर्दैन अरे। यदि हामीले त्यो उता गर्न पुग्यो भने यसको पनि पालोको पैँचो हामीले पनि बिहोर्नु पर्ने हुन्छ अरे। त्यसैले चोरी कर्म गर्न हुन्न अरे। ल हेर्नुहोस् त, त्यस्तै अनैतिक शारीरिक सम्बन्ध राख्न हुन्न अरे। अहिले अधिकांश घरमा मनमुटाव झगडा हुन्छ नि, देखाउनु छ दुईटा कारणले हुन्छ। एउटा चाहिँ अनैतिक शारीरिक सम्बन्ध राख्नाले, अर्को चाहिँ धन सम्पत्तिको कारणले घरमा मनमुटाव आउँछ। जब घरमा आय स्रोत पैसाहरू कम हुँदै गयो अनि त्यहाँबाट झगडा सुरु हुन्छ। एउटा कारण थियो। अर्को कारण चाहिँ आफ्नो घरमा भएको व्यक्तिहरूले अनैतिक शारीरिक, अब इङ्ग्लिसमा सेक्सुअल मिसकन्डक्ट भनिन्छ, होइन? सेक्सुअल मिसकन्डक्ट, अनैतिक शारीरिक सम्बन्ध राख्नाले, विशेष गरेर गृहस्थीहरूको कुरा हो यो, होइन? अनैतिक शारीरिक सम्बन्ध राख्नाले अनि घरमा नराम्रो जिउँदी नर्क जस्तो भएर जान्छ। त्यसो भएकोले यदि मैले अरूसँग अनैतिक शारीरिक सम्बन्ध राखेँ भने अरूले चित्त बुझ्दैन अरे। चित्त नबुझिसकेपछि त्यसको पालो पैँचो मैले पनि बिहोर्नु पर्ने हुन्छ अरे। त्यसकारण अधिकांश समस्या आउने कारण एउटा अनैतिक शारीरिक सम्बन्धबाट हो। जीवनमा धेरै जसो समस्या आउने एउटा मेन कारण चाहिँ विशेष गरी गृहस्थी जीवनमा अनैतिक शारीरिक सम्बन्ध हो। भगवानको सम्यक मार्गमा गृहस्थीले जीवन सुखी जीवन बिताउनु पर्छ भनेर भगवानले भर मजदुरसँग धेरै उपायहरू बताउनु भएको छ। त्यसैले अब यो अनैतिक शारीरिक सम्बन्धबाट कसरी बच्ने र आफूलाई बचाउने र अरूलाई सुरक्षित राख्ने भन्दाखेरि यो चाहिँ एउटा पञ्चशील पालन गर्नु, यही नै हो मेन उपाय। पञ्चशीललाई अपनाउनु पर्यो र अनैतिक शारीरिक सम्बन्ध राखेको जुन घाटा छ त्यसलाई राम्रोसँग जान्नु पर्यो। अनैतिक शारीरिक सम्बन्ध हामी किन त्यहाँ राख्न पुग्छौँ? किनकि त्यो राखेपछि हामीलाई त्यहाँ राम्रो छ, त्यहाँ मजा छ भन्ने कुरामा हामी बढी तानिएको रे यो घटना गर्न पुगिन्छ। जब हामीले यो कुरा बुझ्छौँ, यो घटनाले त्यहाँ दुःख निम्त्याउँछ, त्यहाँ खतरा छ, त्यहाँ दर्दनाक घटना घट्छ भन्ने कुरालाई पहिले महसुस राम्रोसँग गर्न सक्यो भने हाम्रो मन त्यस्तोबाट तानिँदैन। त्यसैले सच्चाइ बुझ्नु पर्यो, सच्चाइ जान्नु पर्यो। थोरै मजा अपनाएर ठुलो घाटा बिहोर्नु त्यो मूर्खैनी हुन्छ, होइन? यो कुरालाई महसुस गरेर अनैतिक शारीरिक सम्बन्ध पनि मनले भन्दा पनि यसको पुरा काम चाहिँ शरीरबाटै हुन्छ, शरीरबाटै पुरा काम हुन्छ। त्यसैले आफ्नो शरीरलाई सुरक्षित कसरी राख्ने, आफ्नो शरीरले अनैतिक शारीरिक सम्बन्धबाट कसरी बचाउने, एउटै उपाय हो नेपर जुवा त्यसको गल्तीलाई थाहा पाउने, त्यसको गल्ती, त्यसबाट आउने घाटालाई राम्रोसँग बुझ्ने।
खुब राम्रोसँग बुझ्ने, पटक पटक बुझ्ने, बुझेर जुन दिन तपाईँले त्यो सच्चाइ तपाईँले चाल पाउनुहुन्छ त्यो दिन तपाईँ त्यहाँबाट बस्नुहुन्छ, त्यहाँबाट बस्नुहुन्छ। र यसरी शरीर चाहिँ शरीरबाट हुने 3 किसिमका दुर्घटना अकुशल कर्म जो छ त्यसबाट हामीले आफूलाई बचाउनु जरुरी छ। त्यसै वचनबाट हुने 4वटा दुर्घटनाहरू छन्। सबभन्दा पहिला झुट्ठो बोल्ने। झुट्ठो बोल्ने, झुट्ठो बोल्नको लागि फेरि एकजना मात्रैले हुँदैन, त्यहाँ सुन्ने व्यक्ति पनि चाहिन्छ। सुन्ने व्यक्ति मात्रै भएर हुँदैन, तपाईँको कुरामा विश्वास गर्ने व्यक्ति पनि चाहिन्छ। त्यस्तो तपाईँको कुराप्रति विश्वास गर्ने व्यक्तिको अगाडि तपाईँले झुट्ठो बोल्ने मनसायले थाहा पाएर तोकेर जानेरै अरूलाई छल गर्ने, कपट गर्ने, धुर्त्याइ गर्ने हिसाबले झुट्ठो बोल्नुभयो भनेदेखि त्यो धेरै दर्दनाक हुन्छ। बाहिरी हतियार भन्दा पनि जिब्रोको हतियार खतरा हुन्छ। यो जिब्रोको हतियार खतरा हुन्छ। त्यसकारण यो जिब्रोलाई लगाम लाउन जरुरी छ। बेलैमा यसको चाहिँ लगाम लाउन जरुरी छ। यदि यो जिब्रोको चाहिँ लगाम लाउन सकिएन भनेदेखि यसले पछि गएर दर्दनाक रूप लिन सक्छ। तपाईँलाई पनि खत्तम पार्छ, तपाईँको आफन्तलाई पनि खत्तम पार्छ, धेरैले खत्तम पार्छ। यसले अहिले विश्वयुद्ध भनेर जुन भन्ने गरेका छौँ यो जिब्रोले गरेको हो। यो सुरुमा त जिब्रोको लडाइँ नै हुन्छ। जब यो जिब्रोको लडाइँ बढ्दै जान्छ अनि बाहिरी लडाइँ सुरु हुन्छ। त्यसरी बेलामै बुद्धि पुर्याएर आफ्नो परिवारको ह्याप्पिनेस, सुखी परिवारमा मङ्गलमय आउनको लागि जिब्रोमा लगाम लाउन जरुरी छ। यदि यो जिब्रो खुल्ला भएर जे पाए त्यही गर्दै गयो भने यसले ढाँट्छ, यसले चुगली गर्छ, यसले कटु वचन बोल्न थाल्छ, यसले चाहिँ नि नराम्रो कुरा गरेर टाइम पास गर्न थाल्छ। हेर्नुहोस् त, यसको फल त नराम्रै हुन्छ। नराम्रो बिउ रोपेर राम्रो फल पाउनु यो त प्रकृतिको नियम होइन। प्रकृतिको नियममा त खोर्सानीको बिउ रोपेर खोर्सानी पाइन्छ, स्याउको बिउ रोपेर स्याउ नै पाइन्छ। यो त प्रकृतिको नियम हो, सच्चाइ यो हो। पहिला पनि यही थियो, अहिले पनि यही छ, भविष्यमा पनि यही हुनेवाला छ। त्यसकारण तपाईँले खराब काम गरेर राम्रो कुरा पाउँछु भनेर सोच्नु भएको छ भने गलत, टोटली गलत। तपाईँ आफूलाई नै धोका दिइरहेको छ भन्ने कुरा स्पष्ट छ। तर यहाँ एउटा प्रश्न आउँछ, यदि यस्तै हो भने अहिले खराब मान्छेहरू, गलत काम गर्ने मान्छेहरू उनीहरू धनी भएर गइरहेका छन्, सुख पाइरहेका छन्, यो कसरी भएको त? यहाँ प्रश्न आउँछ। यो स्वाभाविक कुरा हो। यदि यसो नहुँदो हो त कसले पो खराब काम गर्छ, होइन र? होइन, त्यो त कसले गर्छ? यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ, होइन? जो व्यक्ति राम्रो भइरहेछ, राम्रो हुन चाहन्छ, ऊ झन् कमजोर भएर पनि गइरहेको देखिन्छ। यहाँ यो कसरी भयो त अनि पनि प्रश्न आउँछ हाम्रो अगाडि। यो ठुलो प्रश्न खडा छ। त्यसकारण भगवानको सम्यक मार्गमा जो व्यक्तिले खराब काम गर्छ, जो व्यक्तिले अरूलाई चोट पुर्याएर चाहिँ पैसा कमाइरहेको छ, अरूलाई घात गरेर पैसा कमाइरहेको छ, ऊ धनी भइरहेको छ, यो सबै उसको त्यो घात गरेको त न्यू मात्रै हो। न्यू मात्रै हो। अहिले घात गरेको, अहिले अपराध गरेको, अहिले खराब काम गरेर आएको जुन पैसा हो त्यो न्यू मात्रै हो। त्यो त उसले कुनै बेला राम्रो काम गरेको पनि हुन्छ। राम्रो काम गरेको फल पनि पाक्नुपर्छ। तर फल पाक्नलाई न्यू त चाहियो। न्यूको भूमिका चाहिँ त्यसले गरिरहेको मात्रै हो। वास्तवमा अहिले अपराध गरेको फल त पाकेकै छैन। अब फेरि यहाँ अर्को प्रश्न आयो, यदि उसले अपराध गरेको, खराब काम गरेको फल अहिले पाकेको छैन, तर अहिले जुन न्यू जस्तो बनेर जुन काम गरेर उसले त्यो फाइदाहरू आइरहेछ, यो अहिले किन आएको त? यो पछि आए पनि हुन्थ्यो त भन्दाखेरि होइन। जब बत्ती निम्न लाग्छ नि, एकपल्ट झलल बल्छ नि। जब बत्ती निम्न आँटेको बेलामा एकपल्ट झलल बल्छ। त्यस्तै पापीहरूले पनि पहिला कुनै बेला राम्रो काम गरेको हुन्छ, उसको पनि फल पाक्नुपर्छ। त्यसको फल अहिले पाक्नुपर्छ।
यसपछि त्यो फल पाक्न मिल्दैन, किनकि त्यसपछि उसको त्यो अपराधको फल पाक्नु पऱ्यो नि त। पहिला राम्रो काम गरेको फल त त्यो पनि पाक्नु परिरहेछ, अपराधको फल पनि पाक्नु परिरहेछ भने फल त पाक्नु पऱ्यो। त्यसरी अहिले उसले अपराध गरिरहेको अवस्थामा राम्रो काम गरेको फल पनि यहाँ पाकिरहेको हुन्छ। त्यसरी ऊ सुखी भएको, ऊ राम्रो भएको, ऊ समृद्ध भएको, ऊ स्वस्थ भएको पनि देखिन्छ। त्यो पापीहरू, अपराधीहरू त्यसो भएको देखिन्छ। त्यो भनेको निम्न लागेको बत्ती झलल बलेको मात्रै हो। त्यस उपरान्त अब उसले यो होइन यो फल पाउनुवाला छैन, अब सकियो। अब उसले पाउने फल भनेको अपराधको फल मात्रै हो, दुःखी दुःख पीडा। त्यस्तै अब यतातिर हेरौँ, अभ्यास गर्ने, अरूलाई उपकार गर्ने, राम्रोतर्फ लागेका व्यक्तिहरू अलिक कमजोर भए जस्तो, अलिकति स्वास्थ्य पनि बिग्रेको जस्तो देखिन्छ। यो हिसाब किताब यहाँ पनि लागु हुन्छ। उसले पनि पूर्व जुनीमा केही न केही अपराध गरेको हुन्छ। यदि अपराध नगरे हो भने त यो संसारमा हामी फस्नेवाला थिएनौँ। त्यो फल पनि पाक्नुपर्ने हुन्छ होइन। त्यो फल कहिले पाक्छ? अहिले पाक्नुपर्छ। फेरि कहिले जुन बेला उसले राम्रो काम गरिरहेछ नि, किनकि पछि त त्यो फल पाक्दैन, पछि त राम्रो कामको फल मात्रै पाक्ने हो उसलाई। त्यस कारण पहिला जुन केही नराम्रो काम गरेको कर्मको बच्चे खुसेको कर्महरू रहेका छन् नि, त्यसको फल त पाक्नु पऱ्यो फेरि। अनि अहिले हामीले धम्म अभ्यास गर्दाखेरि, अरूले उपकार गर्दा राम्रो काम गर्दै पनि हामीलाई अलिकति अप्ठ्यारो महसुस भए जस्तो, बिरामी महसुस भए जस्तो हुन्छ यस्तो, किनकि त्यो फल पाकेर सक्नु पनि पर्छ। कुरो त्यस्तो हो। त्यसकारण सही कुरो बुझेर अनि हामीले चाहिँ सकेसम्म नराम्रो कर्महरू छोडी जानुपर्छ। र महायान सूत्र अलङ्कारमा यो शीलको बारेमा यसरी बताएको छ होइन। हामी पञ्चशील मात्रै पालन गऱ्यो भने पनि त्यो घरमा खुसियाली आइहाल्छ, त्यो घर समृद्ध हुन्छ, खुसियाली हुन्छ, त्यहाँ कुनै पनि समस्या हुँदैन। आधा पञ्चशील पालन गऱ्यो भने आधाबाटै त्यो घर खुसियाली सुरु भइसक्यो। भोलिबाट पालन गऱ्यो भने भोलिबाटै त्यो घरमा खुसियाली सुरु भइसक्यो। ह्याप्पी फ्यामिली हुन्छ, मङ्गलमय हुन्छ। त्यहाँ भगवान बुद्धको झिल्ला बस्यो अब होइन। भगवान बुद्धको झिल्ला भनौँ कि अधिष्ठान भनौँ कि त्यहाँ बस्यो हो। यो हो त्यसरी महायान सूत्र अलङ्कारमा। अनि शीललाई कसरी शुद्धता बनाउने भन्ने कुराहरू आयो। त्यति अब शान्ति सहनशीलतालाई कसरी शुद्धता बनाउँदै विकास गर्दै लाने भन्ने कुरा पनि छन्। त्यस कारण सहनशीलता पनि एक्लै सहेर हुँदैन। त्यहाँ चाहिँ अब तपाईँ अब सहनशीलताको लागि फेरि तपाईँ सहनको लागि एउटा शत्रुको आवश्यक पर्छ क्या। फेरि शत्रु नभइकन कोसँग सहने? तपाईँ बुद्ध कहाँ गएर सहने कुरो त आएन। तपाईँको मित्रहरूसँग गएर सहन्छु भन्ने कुरो त आएन। तपाईँ सहनशीलताको अपेक्षा लागि त्यहाँ खुङ्खार शत्रु चाहियो, डरलाग्दो दुश्मनको सामना गर्नु पर्यो, जसले तपाईँको चाहिँ सम्पत्ति हरण गर्छ, तपाईँको बेइज्जती गर्छ। त्यो पनि धेरै मान्छे भएको ठाउँमा चाहिँ निन्दा गरेर तपाईँको बेइज्जती गर्छ, तपाईँको गल्तीलाई खोतरिकन निकाल्छ र अरूलाई बताइदिन्छ। त्यस्तो व्यक्तिकोसँग पो सहने हो त। त्यहाँबाट सहनशीलताको चाहिँ पवित्र कमलको फुल फुल्छ होइन। यदि त्यस्तो छैन भने त खोइ त सहेको कुरै भएन नि त्यहाँ त। त्यस कारण सहनु भनेको नि शत्रुको सामना गर्दाखेरि सहने हो, अरू बेला सहनु पर्दैन, सहनु जरुरी छैन। यसरी यी कुराहरू बुझेर अनि यो मार्गमा लाग्ने व्यक्तिहरूले जस्तो सुकै शत्रु आए पनि उसले त्यो शत्रुलाई जसरी भगवान बुद्ध पूजनीय हुन्छ, यो शत्रु पनि पूजनीय नै छ भनेर ठान्दछ, जान्दछ। हामी बुद्धलाई पूजा किन गर्छौँ? कि त्यहाँबाट पुण्य पाइन्छ भनेर पूजा गरेको हो, होइन भने त पूजा किन गर्नु पर्यो? बुद्धको पूजा किन हुन्छ? कि बुद्धलाई पूजा गर्यो भने त्यहाँबाट हामीले पुण्य प्राप्त गर्छौँ। पुण्य प्राप्त भएपछि पुण्यले हामीलाई सुख दिन्छ भनेर पूजा गरेको हो। त्यस्तै शत्रु पनि पूजनीय छ, किनकि त्यहाँबाट हामीले चाहिँ सहनशीलताको पुण्य प्राप्त गर्छौँ। हिसाब किताब बराबर। त्यस कारण व्यक्तिको हिसाबले त एकदम फरक छ। शत्रु भइहाल्यो, बुद्ध भइहाल्यो, तर त्यहाँबाट आउने कुरो जो छ त्यो त बराबर छ नि त।
बुद्धबाट पनि त्यही पुण्य आउने हो, त्यही भएर बुद्धलाई पूजा गरेको हामीले भने त्यो पुण्य शत्रुबाट पनि आउँछ, त्यसै शत्रु पनि पूजनीय छ हैन। शत्रु पनि सम्मान गर्न योग्य छ, किनकि त्यहाँबाट पनि पुण्य आउँछ। यस्तो किसिमले यो मार्गमा कोही पनि शत्रु हुँदैन। जब शत्रु बनेर आउँछ उसलाई त धेरै महत्त्व रूपमा हेरिन्छ, धेरै। अब त्यसलाई शत्रु भेट्नु भनौँ नि यो मार्गमा सौभाग्य व्यक्तिले मात्रै शत्रु भेट्नु हो, किनकि यो मार्गमा लागेको व्यक्तिले अरूलाई हानि पुर्याउँदैन, अरूलाई चोट पुर्याउँदैन, अरूलाई घात गर्दैन। जब अरूलाई हानि चोट घात नोक्सान पुर्याउँदैन भने उसको शत्रु त उसले शत्रु पाउनु त गाह्रो होला नि त। तर पहिला बचे खुचेका शत्रुहरू केही बाँकी हुन्छन्, ती शत्रुहरू उसलाई धेरै महत्त्व हुन्छ, सो इम्पोर्टेन्ट हैन। त्यो शत्रुलाई उसलाई त भगवान् बुद्ध भन्दा पनि महान हुन्छ ती शत्रुहरू उसको लागि त। यस्तो किसिमले चाहिँ सहनशीलताको चाहिँ अभ्यास गरिन्छ र अनि गराइन्छ। र तपाईँ यस्तो अवस्थामा पुग्नुहुन्छ कि यो अभ्यास गरेपछि शत्रुलाई नै मित्र भनेर देख्नुहुन्छ। शत्रु नै तपाईँको लागि जीवनमा तपाईँले चाहिँ तपाईँको जीवनमा सबभन्दा ठुलो मद्दत दिने व्यक्ति चाहिँ शत्रु हो भनेर तपाईँले देख्नुहुन्छ। त्यो देखिसकेपछि तपाईँ जहिले पनि खुसी, अरूले गाली गरे पनि तपाईँ खुसी, अरूले निन्दा गरे पनि खुसी, अरूले तपाईँको सम्पत्ति लुटे पनि तपाईँ खुसी, अरूले तपाईँलाई जे गरे पनि तपाईँ खुसी साथ रहन सक्नुहुन्छ। ह्याप्पी लाइफ त्यसलाई भनिन्छ। अब उसलाई शत्रु नै छैन, शत्रुलाई नै मित्रको रूपमा हेर्न सकिसकेपछि अब शत्रु त कहाँ रहेर अब अनि जीवन खुसियाली भएन त, भयो नि त। त्यहाँबाट कुरो यस्तो हो, कुरोको चुरो यो एवं प्रकारले चाहिँ अनि हामीले चाहिँ सहनशीलतामा जोड दिनुपर्छ। सहनशीलताको अभ्यास यो कातर भन्यो होइन, यो कातरले गर्न सक्दैन। यो अभ्यासमा चाहिँ जो व्यक्ति आइलागेको ठाउँमा जाइ लाग्छ त्यसलाई कातर भनिन्छ, जो व्यक्तिले खुनको बदला खुन भन्छ त्यसलाई कातर भनिन्छ। यो मार्गमा त खुनको बदलामा खुनको बदलामा खुन होइन कि खुनको बदलामा सुन भनेको पवित्र सहनशीलताको अभ्यास गर्ने हो। त्यो सुनभन्दा पनि माथिको कुरो हो होइन। तसर्थ यसरी हामीले चाहिँ सहनशीलतामा अगाडि बढ्नुपर्ने हुन्छ। यदि तपाईँ सुखी चाहनुहुन्छ, यदि तपाईँ आफ्नो जीवनमा सुखी जीवन चाहनुहुन्छ भने सहनशीलताको अभ्यास नगरी सुखै छैन। एक छैन, दुई छैन, तीन छैन। यदि तपाईँले सहनशीलताको अभ्यास गर्नुभएको छैन भनेदेखि तपाईँको जीवन सुखी हुँदैन। छिसिक्क एउटा कुराले पनि तपाईँलाई बबाल दुःख पैदा गर्न सक्छ। छिसिक्क कुराहरूले पनि, छिसिक्क अरूले चोट पुर्यायो भने पनि, छिसिक्क अरूले तपाईँको कुरा काट्यो भने पनि तपाईँको लागि बबाल दुःख पैदा हुन्छ, अशान्त व्याकुलता पैदा हुन्छ। त्यसैले यदि तपाईँ साँच्चीकै जीवनमा सुखको अनुभूति गर्न चाहनुहुन्छ भने सहनशीलताको अभ्यास गर्नै पर्छ। 1, 2, 3 चाहे तपाईँ गृहस्थी होस्, चाहे तपाईँ सन्यास लिएर गएको नै किन नहोस्, यो साझा अभ्यास हो। यो चाहे तपाईँलाई धर्म मानोस्, चाहे तपाईँलाई धर्म नमानोस्, त्योसँग केही सरोकार छैन। तर तपाईँ सुखी जीवन चाहनुहुन्छ भने सहनशीलताको अभ्यास गर्नै पर्छ। बुझ्नुभयो नि कि? हस्त यति भन्दै आजको धर्मदेशनालाई म यहाँ विश्राम दिन चाहन्छु। बाँकी अभ्यास फेरि भोलि आउनेछन्। पुण्य परिणाम गरौँ। सनमदी थम्जे सिपानी थम्ने नेपे डाना फम्जे ने केगा नाचे बालों ठुबा सिपे छोले न्डो वान भरवारा यीशु।